ल एउटा क्वेशन हामी काइनेमेटिक्सकै लियौँ। स्वागत छ सबैजनालाई हाम्रो आइओई प्रिपरेसन क्लासेसमा। र एउटा क्वेशन चाहिँ प्र्याक्टिस गरौँ अनि त्यसपछि चाहिँ हामी मोसन इन प्लेन द्याट इज प्रोजेक्टाइल मोसनतिर हामी लाग्छौँ। एउटा क्वेशन लेख्नुहोस् त। A pebble is thrown vertically upward from a bridge with velocity 4.9 meter per second. It strikes the water after 2 seconds. If acceleration, क्वेशन लेख्दै जानु म सँगसँगै। If acceleration due to gravity is 9.8 meter per second square, then find a नम्बरमा भन्दैछ what is the height of the bridge? B नम्बरमा with what velocity does the pebble strike the water? ल यो क्वेशन सल्भ गर्नुस् त। गर्न सकिन्छ काइनेमेटिक्समा र यो क्वेशन सल्भ हुन्छ त्यही कन्सेप्टबाट, त्यही फर्मुलाबाट, अरु कुनै छैन। क्वेशन हेर्दा अलिक अनौठो लाग्न सक्छ, आदिनु पर्दैन। के गरेछ यहाँ हेर, a pebble is thrown vertically upward from a bridge with a velocity 4.9 meter per second. With a velocity 4.9 meter per second. अब हेर्नुस् त, मानौँ यो मेरो कतै ग्राउन्ड सर्फेस हो र ग्राउन्ड सर्फेस माथि यता मानौँ मेरो कतै ब्रिज हो, ग्राउन्ड भन्दा माथि नै हुन्छ ब्रिज। यहाँबाट मैले स्टोनलाई माथि फाले, सो यसलाई माथि फाले, माथि गयो, फेरि हाइएस्ट पोजिसन रिच भएर यो ठाउँमा यसको भेलोसिटी 0 हुन्छ, फाइनल पोजिसनको भेलोसिटी 0 हुन्छ अनि फाइनली यो ग्राउन्डमा आइपुग्छ। ठीक छ। र कति भेलोसिटीले फालेको थियो त ब्रिजबाट? यो चाहिँ हाम्रो ब्रिज हो अनि तलको यो चाहिँ हाम्रो ग्राउन्ड हो। सो कतिले फाला छ? 4.9 meter per second. 4.9 meter per second. And what is the height of the bridge? मानौँ ग्राउन्डबाट यो ब्रिजको हाइट छ h, ग्राउन्डबाट ब्रिजको हाइट छ h। अब हेर्नुस् त, हामीलाई यो हाइट निकाल्नु छ तर भेलोसिटी दिएको छ माथि। अब हेर्नुस्, यो काइनेमेटिक्स प्रब्लममा हामी फ्रिक्सन ड्यू टु एयरलाई नेग्लेक्ट गर्छौं, एयर फ्रिक्सन हामी कन्सिडर गर्दैनौं। सो यसको मतलब यो सेम लेभलमा जब यो बल फर्केर आउँदा, यो बल त फर्केर आउँछ जुन लेभलबाट फाल्नु भयो, माथि पुगेर म्याक्सिमम हाइटमा पुगेर भेलोसिटी 0 भएर त्यही लेभलमा आउँछ। सो सेम लेभलमा आउँदा सेम भेलोसिटी हुन्छ कि 4.9 नै हुन्छ तलतिर, 4.9 भेलोसिटी नै हुन्छ तलतिर। सो अब हेर्नुस् त,
तपाईले फाल्नु भएको इनिशियल पोजिसन यो थियो इनिशियल पोजिसन बललाई तपाईले यहाँबाट फाल्नु भएको थियो यो थियो इनिशियल पोजिसन र फाइनली बल ग्राउन्डमा आयो फाइनल पोजिसन ग्राउन्ड भयो सो बलले टोटल डिस्प्लेसमेन्ट कति कभर गर्यो बललाई फाल्नुस् पहिला बल माथि गयो तल आयो जे भए पनि बलको टोटल डिस्प्लेसमेन्ट भनेको इनिशियल पोजिसन देखि फाइनल पोजिसन सम्म भ्याक्चर यसको मतलब यो हाइट अफ द ब्रिज हो कि हैन डिस्प्लेसमेन्ट कभर्ड बाइ बल हजुर सर हो त यहाँ डिस्प्लेसमेन्ट भयो हाइट अफ द ब्रिज सो डिस्प्लेसमेन्ट को हामीसँग इक्वेसन छ s equals to ut plus half at square यो मेन फर्मुला हो तर यहाँ ग्राउन्ड को इन्भल्भमेन्ट भयो बडीलाई तपाई ग्राउन्ड सर्फेसबाट माथि अथवा फाल्नु भयो यहाँ मतलब के भयो ग्राभिटी को इन्भल्भमेन्ट भयो त्यति बेला a को ठाउँमा हामी के युज गर्छौं g युज गर्छौं र यहाँ हेर्नुस् सो हाम्रो रेफरेन्स पोइन्ट के हो त यो हो हाम्रो रेफरेन्स पोइन्ट यो भयो सो यहाँबाट अरु प्यारामिटर्सहरुलाई सपोज तल हामी लिदै छौं h लिदै छौं h पनि तल सो माइनस h इक्वल्स टु इनिशियल भेलोसिटी पनि तल यो कम्पोनेन्ट हेर्नुस् तलै त छ म यसलाई नै युज गरे सो यो पनि माइनस 4.9 इन्टु 2 अब यहाँ हेर्नुस् त समय दिएको छ it strikes the water after 2 seconds 2 सेकेन्ड पछि यसले के गर्यो त वाटरलाई स्ट्राइक गर्यो if acceleration due to gravity is 9.8 meter per second हेर्नुस् यो टाइम 2 सेकेन्ड पछि स्ट्राइक गरेको टाइम छ 2 सेकेन्ड कुन टाइम हो यहाँबाट बललाई फाले अनि फेरि ग्राउन्डमा आको टाइम हो कि हैन हो सर हो त यसको लागि 2 सेकेन्ड चाहिँ यसको रेफरेन्सबाट दिएको छ सो यति टाइम हामीलाई यहाँ देखि यहाँ मात्रै आउन टाइम हामीसँग दिएको छैन सो यो 4.9 तलबाट हामी एज्युम गर्दैनौं यो माथिबाट नै भेलोसिटी लिन्छौं सो प्लस 4.9 लिन्छौं किन टाइम इनिशियल पोजिसन देखि फाइनल पोजिसन को रेफरेन्समा टाइम दिएको छ त्यसैले इनिशियल भेलोसिटी मैले 4.9 नै लिए ठीक छ टोटल टाइम भयो हाम्रो 2 प्लस 1/2 इन्टु जी कति लिने माइनस 9.8 इन्टु 2 को स्क्वायर 2 को स्क्वायर सो यसलाई सल्भ गर्नुस् त यसलाई सल्भ गर्नुस् 28.6 सर 29.4 प्लस मा भ्यालु आइरा छ सर h is equals to minus 29.4 माइनस आयो किनकि डिस्प्लेसमेन्ट तलपट्टि छ नि त त्यसले के फरक पर्दैन यो हामी साइन कन्भेन्सन लिएको छौं तलपट्टि डिस्प्लेसमेन्ट छ Sir, minus 29.3. ओके मेरो आन्सर त 9.8 मिटर आइरा छ त्यही सर 9.8 आइरहेछ मैले छक्क परे सर ग्राउन्डबाट सर त्यो पनि हाइट निकाल्नु पर्ने हुन्छ त्यसपछि यसबाट घटाउँदाखेरि Minus 9.8. 9.8 हाइट आयो यो हाइट हामीले ग्राउन्डबाट नै लिएको हो बाबु 9.8 हाइट आयो यो डिस्प्लेसमेन्ट इक्वेसन हेलो सर यो माथि सर त्यहाँ माइनस दिनु भएको छैन नि त कहाँ बाबु
त्यो माइनस h इज इक्वल टु प्लस 4.9 इन्टु 2 प्लस 1/2 इन्टु 9.8 यो माइनस छ त यहाँ g को भ्यालु मैले साइन कन्भेन्सन -9.8 लिए सो प्लस माइनस माइनस भएर यहाँ चाहिँ -19.6 अनि यो चाहिँ 9.8 र यो जुन इक्वेसन छ नि यो s इक्वल्स टु ut प्लस हाफ स्क्वायर यो चाहिँ डिस्प्लेसमेन्टको इक्वेसन हो अब हेर्नुस् न अचम्म खालको इक्वेसन छ भेलोसिटी माथिपट्टि छ तर यो कम्पोनेन्ट हामीले यसको लिएको हैनौं किनकि टाइम यदि यहाँबाट दिएको भए यति पार्टको टाइम यदि दिएको भए क्वेशनमा टाइम यदि यहाँबाट मिन पोजिसनबाट ग्राउन्ड पोजिसनको टाइम दिएको भए त्यति बेला हामीले यो 4.9 माइनस गरेर युज गर्थ्यौं साइन कन्भेन्सन तर टाइम दिएको छ 2 सेकेन्ड टोटल टाइम दिएको छ त्यसको लागि हामीले यो 4.9 माथि डाइरेक्सन भएको भेलोसिटी नै लिन्छौं त्यो कुरो चाहिँ बुझ्नुस् सो यो केसमा हाइट कति रहेछ त 9.8 रहेको छ हाइट चाहिँ 9.8 रहेको छ अब कति भेलोसिटीले स्ट्राइक गर्छ त्यो कसैले सोध्यो भने यहाँ हेर्नुस् त यो ठाउँमा भेलोसिटी छ ठ्याक्कै 4.9 अब ग्राउन्डमा कतिले स्ट्राइक गर्छ ग्राउन्डमा कतिले स्ट्राइक गर्छ 4.9 माइनस क्या हो सो यहाँबाट जुन हामीले यो 4.9 फाल्यौं सो 4.9 लाई यो माथि जाँदा ठ्याक्कै यो यति हाइटमा एटेन्ड गर्दा 4.90 हुन कति टाइम लाग्छ किनकि ब्रिजको टपबाट हामीले एउटा बल फाल्यौं जसको चाहिँ 4.9 छ पेबल भनेको छ क्वेशनमा 4.9 सो म्याक्सिमम हाइट पुग्न यो बललाई कति टाइम लाग्छ सो v इक्वल्स टु u प्लस 80 यो फर्मुला फाइनल भेलोसिटी 0 हुन्छ सर हजुर सर त्यो सेकेन्ड लाइनमा के हैन सेकेन्ड लाइनमा त्यहाँनिर सर मैले माइनस यो यतापट्टि साइन कन्भेन्सनमा मैले माइनस h गरेको छु यो माइनस माइनस क्यान्सल भएर h भनेको 9.8 मिटर आयो बुझ्नु भयो अब सिम्पल छ त सानो भ्यालुबाट जस्तै मलाई 10 बाट 12 घटाउनु छ सानो भ्यालुबाट ठुलो भ्यालु घटाउँदाखेरि आन्सर के आउँछ नेगेटिभमा आउँछ -2 के गरेछ ल ठीक छ अब यसको सेकेन्ड पार्टतिर जाम सेकेन्ड पार्टमा यो क्वेशनले के भन्दैछ भने with what velocity does the pebble strike the ground कुन भेलोसिटीले पेबलले ग्राउन्डलाई स्ट्राइक गर्छ कुन भेलोसिटीले पेबलले ग्राउन्डलाई स्ट्राइक गर्छ सो हेर्न सक्छौं हामी यसलाई दुईटा पार्टमा हामी ब्रेक गरेर गर्न सक्छौं एउटा पार्ट के हामी यति मोसनलाई कन्सिडर गर्न सक्छौं ब्रिजबाट फाल्यो ठ्याक्कै ग्राउन्डमा पुग्यो यहाँ चाहिँ हामीले इक्वेसन अफ मोसन लाउन सक्छौं सो यसको जर्नीमा इनिशियल भेलोसिटी यो पोइन्टमा आएर 0 हुन्छ त्यो हामीलाई थाहा छ तर त्यो हामी लिदैनौं हामी दुईटा सिचुएसन लिन्छौं यहाँबाट फाल्यो यहाँबाट 4.9 ले फाल्यो ग्राउन्डमा आइपुग्दा भेलोसिटी कति ग्राउन्डमा आइपुग्दा भेलोसिटी कति सो यो रेफरेन्सको लागि हामी टाइम 2 सेकेन्ड युज गर्न सक्छौं तर यसको अर्को पनि मेथड छ त्यो त्यहाँबाट पनि म यो गर्छु सो पहिला मेन मेथड गरौँ भेलोसिटी इनिशियल भेलोसिटी कति छ माथि फाल्या छ सो इनिशियल भेलोसिटी भयो 4.9 एक्सेलरेसन एक्ट भइराछ डाउनवर्ड सो माइनस 9.8 into t therefore t equals to 4.9 divided by 9.8 यो भनेको 1/2 भयो 1/2 भनेको 0.5 सेकेन्ड सो यो जुन टाइम आएको छ यो कहाँसम्म टाइम आयो भन्दा 0.5 सेकेन्ड कुन टाइम हो 0.5 ब्रिज देखि त्यो म्याक्स त्यहाँ हाइट इक्वल टु यस भेरी गुड बॉय सो यो जुन 0.5 सेकेन्ड आयो यो ब्रिज देखि यो मैक्सिमम हाइटमा जाने टाइम आयो हैन
0.5 हजुर सर 0.5 सेकेन्ड। अब हेर्नुहोस् यो बललाई यहाँदेखि म्याक्सिमम हाइटमा जान लाग्यो 0.5 सेकेन्ड। अब मलाई भन्नुहोस् त यो म्याक्सिमम हाइटदेखि ग्राउन्डसम्म आइपुग्न कति टाइम लाग्छ? म्याक्सिमम हाइटदेखि ग्राउन्डसम्म आइपुग्न 1.5 सेकेन्ड हो। सर हो 1.5 सेकेन्ड हो। सो 1.5 हेलो सर हेलो सर हजुर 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 सर यहाँ जुन ब्रिजको जुन हाइट सोधेछ सर हजुर त्यो सर त्यो म्याक्सिमम अहिले जुन हाइट निकाल्नु भयो सर अनि त्यो टोटल हाइट जुन छ सर त्यसबाट घटाएर न यो ब्रिजको हाइट आउँछ नि सर। टोटल हाइट क्वेसनमा दिएको छ छैन नि? टोटल हाइट क्वेसनमा गरेकै छैन। अब ब्रिज त ग्राउन्डकै माथि हुन्छ नि, ब्रिजको जुन हाइट हुन्छ त्यो त ग्राउन्डकै माथि हुन्छ ब्रिज। सो यो एक्सप्रेसनबाट जुन एच आयो नि यही हो ब्रिजको हाइट के ग्राउन्डबाटै यो हाइट लिएको हो। म यो डायग्राममा हेर्नु न ग्राउन्डबाटै यो हाइट लिएको छु। सो 9.8 मिटर। अब यो इक्वेसनमा यो जुन 0.5 सेकेन्ड आयो 0.5 सेकेन्ड हजुर हजुर जी को भ्यालु कतिखेर प्लस कतिखेर माइनस राख्ने? जी को भ्यालु लेख्दाखेरि एउटा क्वेसन अझै गराउँछु म। जुन रिफरेन्सबाट तपाईँ काम गर्दै हुनुहुन्छ नि जुन रिफरेन्सबाट काम गर्दै हुनुहुन्छ त्यहाँबाट केही कुरालाई यदि माथि फाल्नु भयो भने जति पनि भ्याक्टर क्वान्टिटी छ सबैलाई पोजिटिभ लिनुहोस्। यो हाम्रो रिफरेन्स लेभल हो। अस्तिको क्वेसनमा पुरानो भिडियोजहरू हेर्दा हुन्छ र रिफरेन्स लेभलबाट तल फाल्दाखेरि जति पनि भ्याक्टर क्वान्टिटीहरू छ त्यो सबै नेगेटिभ भयो। अब पोजिटिभ के हुन सक्छ? भेलोसिटी पोजिटिभ हुन सक्छ, इनिशियल भेलोसिटी पोजिटिभ हुन सक्छ, डिस्प्लेसमेन्ट पोजिटिभ हुन सक्छ। नेगेटिभमा के हुन सक्छ? भेलोसिटी पनि नेगेटिभ, इनिशियल भेलोसिटी पनि नेगेटिभ, डिस्प्लेसमेन्ट पनि नेगेटिभ। तर एक्सिलरेसन ड्यू टु ग्राभिटी जुन हुन्छ ऊ त्यो अलवेज नेगेटिभ हुन्छ किन यो सधैँ डाउनवार्डतिर नै एक्ट भइरहेको हुन्छ। यो सिम्पल साइन कन्भेन्सन हो। पहिला यो क्वेसन गरौँ अनि एक दुईवटा क्वेसन अझै गराउनु पर्ला जस्तो मलाई लागिरहेछ केटाहरूलाई। अनि त्यसपछि हामी अझै कन्सेप्चुअली क्वेसन्सहरू गरौँला। जस्तै यहाँ हेर अब म यो क्वेसन जुन गर्दैछु यो 0.5 सेकेन्ड आयो। अब यहाँ हेर्नुहोस् त यति पार्टमा म सिम्बल यहाँ ए लेख्छु, यहाँ बी लेख्छु, यहाँ सी लेख्छु। ए देखि बी जान र बी देखि सी आउन सेम टाइम लाग्छ। एसेन्ट र डिसेन्ट अस्ति मैले कोडो गराएको थिएँ। ए देखि बी जान जति टाइम लाग्छ बी देखि सी आउन पनि त्यति नै टाइम लाग्छ। ए देखि बी जान हामीलाई टाइम लागिरहेछ 0.5 सेकेन्ड भने बी देखि सी आउन पनि हामीलाई टाइम लाग्छ 0.5 सेकेन्ड। अब मानौँ म ए देखि सी गइरहेछु यसको मतलब ए देखि पहिला बी गए त्यसपछि बी देखि म सी गए। सो यो पाथमा एबीसी पाथ कभर गर्न पार्टिकललाई टोटल कति टाइम लाग्छ? ट्वाइस अफ 0.5 द्याट इज 1 सेकेन्ड लाग्छ कि लाग्दैन? एबीसी पार्ट कभर गर्न। एबीसी पार्ट भनेको यो हो बल यहाँबाट गयो म्याक्सिमम हाइटमा पुग्यो अनि फेरि यो सी पोजिसनमा आइसक्यो। सो यति कार्यक्रम हुन पार्टिकललाई कति टाइम लाग्यो त? 1 सेकेन्ड लाग्यो कि लागेन? लाग्यो। र क्वेसनमा टोटल टाइम दिएको छ 2 सेकेन्ड। क्वेसनमा टोटल टाइम दिएको छ 2 सेकेन्ड। मानौँ यो ग्राउन्ड लेभललाई मैले डी माने। क्वेसनमा टोटल टाइम दिएको छ 2 सेकेन्ड। सो सी देखि डी आइपुग्न कति टाइम लाग्छ? सी देखि डी आइपुग्न कति टाइम लाग्छ? टोटल टाइमबाट 1 सेकेन्ड घटाउने कति आयो? नेट आयो 1 सेकेन्ड। 1 सेकेन्ड टाइम लाग्छ। सी देखि डी आइपुग्न 1 सेकेन्ड टाइम लाग्छ। अब यति मोसनलाई हामी कन्सिडर गर्न सक्छौँ कि अब हामी सी देखि डी मोसनलाई कन्सिडर गर्छौँ। अरू पार्टलाई म रब गरेँ। सो यति पार्टलाई हामी कन्सिडर गर्छौँ सी देखि डी। सो सी पोजिसनमा भेलोसिटी छ 4.9 डाउनवार्ड। अब सी लाई हामी रेफरेन्स लिम। सी मा चाहिँ भेलोसिटी के छ? 4.9 डाउनवार्ड। अब हामी लाउन सक्छौँ। सो इनिशियल भेलोसिटी छ 4.9। अब डी मा ठोक्न बित्तिकै फाइनल भेलोसिटी कति हुन्छ? र यहाँदेखि यहाँ आउने टाइम दिएको छ हाम्रो 1 सेकेन्ड। क्वेसनमा दिएको थियो 2 सेकेन्ड। हामीले दिमाग लाएर सी देखि डी पार्टको टाइम निकाल्यौँ 1 सेकेन्ड। बुझ्दै हुनुहुन्छ? हेलो
हेलो बुझिरहेको छु। अब 1 सेकेन्ड युज गर्नुहोस्। सो हामी लेख्न सक्छौँ फर्मुला फाइनल भेलोसिटी इक्वल्स टु u प्लस एटी। अब हेर्नुहोस् फाइनल भेलोसिटी पनि तलैतिर छ, सो माइनस भी, इनिसियल भेलोसिटी पनि तलैतिर छ, माइनस यु, एसिलेसन त सधैँ तल, माइनस जी इन्टु टी। फाइनल भेलोसिटी हामीलाई निकाल्नु पर्ने छ, इनिशियल भेलोसिटी माइनस यो कन्भेन्सनको तलतिर कति छ, यो सी पोइन्टमा भेलोसिटी कति छ तलतिर 4.9, सो माइनस 4.9 माइनस 9.8 इन्टु 1। ओके हैन, यहाँ फेरि 2 सेकेन्ड नराख्नु, मैले इक्वेसन चेन्ज गरिसकेको छु। कुन कुन पार्टमा लगाउने हो त्यो चाहिँ चेक गर्नु पर्यो। यो 1 सेकेन्ड आयो। अब यो जोड्नुस् कति छ 9.8 प्लस 4.9 यो 14.7, सो माइनस b इक्वल्स टु 14.7 यति आयो। अब यो नेगेटिभ साइन दुवैतिरबाट क्यान्सल हुन्छ, देयरफोर v इक्वल्स टु 14.7 मीटर पर सेकेन्ड। v is equals to 14.7 मीटर पर सेकेन्ड। यसरी हामी स्ट्राइकिङ भेलोसिटी निकाल्न सक्छौं। सो यो पार्टिकल जुन छ, यो पेबल जुन छ, यो ग्राउन्डलाई स्ट्राइक गर्ने बेलामा कति भेलोसिटीले स्ट्राइक गर्छ त 14.7 मीटर पर सेकेन्डले स्ट्राइक गर्छ। सो यस्तो खालको क्वेशन्सहरु सबै तपाईहरुले गर्न सक्नुहुन्छ। बस अलिकति कन्सेप्ट लाउनुस्, कुन डाटा कहाँबाट दिएको छ, रेफरेन्स केलाई लिने त्यो चाहिँ सोचेर यही इक्वेशन्सहरु s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर, b स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2s, b इक्वल्स टु u प्लस at, यो कुराहरु निकाल्न सक्नुहुन्छ। सर कति सानो बनाइन, यो कुराहरु गर्न सक्नुहुन्छ। हेलो सर। हजुर हजुर हामीलाई सर त्यो हाइट निकाल्नु छ, त्यो सर सी देखि डी सम्मको नि। सी देखि डी को हाइट बुझिन, फेरि भन्नु त। सी देखि डी देखि यो टाइम यो जर्नीलाई हामी कन्सिडर गर्दै छु दीपक जी। यो सी देखि डी लाई, यो सी देखि डी आइपुग्न पार्टिकललाई कति टाइम लाग्छ त? त्यो त आउँछ 1 सेकेन्ड, हामीले निकालिसक्यौं। ए देखि म भन्दैछु, ए देखि बी जान 0.5 सेकेन्ड, डी देखि सी आउन 0.5 सेकेन्ड र सी देखि डी आउन 1 सेकेन्ड। र अस्ति मैले एउटा कन्सेप्ट भनेको थिएँ, मानौँ न तपाईँ एउटा कन्सेप्ट अलि बुझिहाल्नुहोस्। मानौँ तपाईँ एउटा कुनै प्लेटफर्मबाट, यो कन्सेप्ट हो, यो मानौँ छतको टेरेस हो रे, केही हो, तपाईले के गर्नुभयो, यहाँबाट बल कुनै बललाई माथि फाल्नुभयो, सपोज 14 मीटर पर सेकेन्डले, यो टेरेस हो, यो छत हो। सो यो बल के हुन्छ, पहिला माथि जान्छ माथि जान्छ माथि जान्छ माथि जान्छ, फेरि तल खस्न थाल्छ हैन, फेरि तल खस्न थाल्छ। मानौँ यो ठाउँमा यस्तो छैन, यसलाई अलिकति म रब गर्छु एकछिन हेर्नुस्। तपाई मानौँ यस्तो खालको टेरेसबाट यो बल फाल्नु, सो यो बल माथि गयो माथि गयो माथि गयो, फेरि तल फल हुन्छ फल हुन्छ फल हुन्छ, हुन्छ हुँदैन हुन्छ। सो जब फल हुने बेलामा बल यो ठ्याक्कै यही सेम लेभलमा आउँदाखेरि नि यसको भेलोसिटी कति हुन्छ त डाउनवार्डतिर, जतिले फाल्नु भएको थियो त्यति नै हुन्छ, 14 मीटर पर सेकेन्ड। यो पनि एउटा धेरै इम्पोर्टेन्ट कन्सेप्ट हो। सो अब केही कुरा निकाल्नु पर्यो भने, मानौँ तपाईको ग्राउन्ड यहाँ छ, यो ग्राउन्ड यहाँ छ भने केही कुरा निकाल्नु पर्यो भने नेट डिस्प्लेसमेन्ट त यति नै हो। इनिशियल पोजिसन जहाँबाट बल फाल्नु भएको थियो, बल यदि फाइनली ग्राउन्डमा आइसक्यो भने बलको फाइनल पोजिसन ग्राउन्ड हो। सो डिस्प्लेसमेन्ट के हो त, इनिशियल पोजिसनदेखि फाइनल पोजिसनसम्म भ्याक्टर। सो डिस्प्लेसमेन्ट भ्याक्टर हाम्रो यो हो, दिस इज आवर डिस्प्लेसमेन्ट भ्याक्टर। सो यो डिस्प्लेसमेन्ट निकाल्नको लागि तपाईँ जे पनि गर्न सक्नुहुन्छ, यो 14 मीटर पर सेकेन्ड माथि पनि युज गर्न सक्नुहुन्छ र 14 मीटर पर सेकेन्ड तल पनि युज गर्न सक्नुहुन्छ।
14 मिटर पर सेकेन्ड यदि माथितिरको भेलोसिटी युज गर्नु चाहनु छ भने यो टोटल टाइम लिनु पर्यो। यो टोटल टाइम लिनु पर्यो। 14 मिटर पर सेकेन्ड अपवार्ड भेलोसिटी यदि कन्सिडर गर्दै हुनुहुन्छ डिस्प्लेसमेन्ट निकाल्ने बेला त टोटल टाइम लिनु पर्यो। टोटल टाइम, यो टोटल टाइम हैन। म 14 मिटर पर सेकेन्ड डाउनवार्ड यदि लिन्छु भने त्यति बेला यति टाइम मात्रै लिनु पर्यो। यति टाइम मात्रै लिनु पर्यो। अब बुझ्नु भयो? यस सर, बुझ्यो सर। ल सर हल्का माथि गरिदिनु न पेज। अब हामी प्रोजेक्टाइल मोसन स्टार्ट गर्छौं। ल यो लेख्नु पर्ने होला, लेख्नुस् अनि त्यसपछि चाहिँ हामी स्टार्ट गरौँ ल। अब चाहिँ हामी प्रोजेक्टाइल मोसनतिर लागौँ। सो प्रोजेक्टाइल मोसन चाहिँ एउटा प्लेनमा हुने मोसन हो, 2D मोसन हो र यो पनि मोसन अन्डर ग्राभिटी नै हो। यो पनि मोसन अन्डर ग्राभिटी नै हो। सो कुनै पनि बडीलाई जब हामी केही सर्टेन भेलोसिटीले प्रोजेक्ट गर्छौं अथवा ग्राउन्डसँग फाल्ने बेला केही एंगल बनाएर फाल्छौं, भर्टिकली अपवार्ड फाल्दैनौं। जसरी यो ग्राउन्डबाट भर्टिकली अपवार्ड यदि कुनै अब्जेक्टलाई फाल्यो भने यो चाहिँ के हुन्छ, यही लाइनको एक्रस माथि जान्छ, माथि जान्छ, माथि जान्छ, फेरि झर्ने बेला पनि यही लाइनकै एक्रस झर्छ। हो कि हैन? कुनै ढुङ्गालाई माथि फाल्नुस् त्यो त्यही लाइनमै माथि जान्छ र त्यही लाइनमै तल आउँछ। तर कुनै बडीलाई ग्राउन्डसँग सर्टेन एंगल बनाएर, मानौँ यो ग्राउन्ड हो, ग्राउन्डसँग सर्टेन एंगल बनाएर यो बडी हो, यसको ग्राउन्डसँग मानौँ मैले सर्टेन एंगल बनाएर यसलाई फाले भने, ग्राउन्डबाट सर्टेन एंगल बनाएर कुनै बडीलाई फाले भने, मानौँ यो एउटा सानो बडी हो, यो ग्राउन्डसँग सर्टेन एंगल बनाएर यदि फाले भने यो स्ट्रेट पाथमा जाँदैन, यसको पाथ हुन्छ यस्तो खालको, पाथ भइदिन्छ कर्व्ड। इनिशियल भेलोसिटी यो लाइनको एलोङ लिन सक्छौं हामी, यसको पाथ भइदिन्छ कर्व्ड। सो कर्व्ड पाथ जान्छ। सो यसलाई नै हामी प्रोजेक्टाइल मोसन भन्छौं। पाथ अफ ट्राजेक्टोरी प्याराबोलिक हुन्छ। सो व्हेन अ बडी इज प्रोजेक्टेड such that velocity of projection is not parallel to the force, यो केसमा भेलोसिटी अफ प्रोजेक्सन जुन v छ यो फोर्स को प्यारलल छ। कुन फोर्स? ग्राभिटी फोर्स। ग्राभिटी त डाउनवार्ड लागिरहेछ, यो दुईटै के छ त? प्यारलल छ। सो यो बेला चाहिँ यसको लाइन हुन्छ स्ट्रेट, लाइन हुन्छ स्ट्रेट। तर यदि हामीले फाल्ने बेलामा मानौँ सर्टेन भेलोसिटी v ले फाले, तर यसको लाइन, भेलोसिटीको लाइन अफ एक्सन ग्राउन्डमा लाग्ने फोर्ससँग प्यारलल छैन भने यो चाहिँ प्याराबोलिक पाथ बनाएर जान्छ। यो चाहिँ प्याराबोलिक पाथ बनाएर जान्छ। Then it moves along a curved path. The motion is called two-dimensional motion. किन x एक्सिस पनि चेन्ज भइरा हुन्छ, y एक्सिस पनि चेन्ज भइरा हुन्छ। सबै कुराहरु म लेखाउँछु। कुनै पनि बडी ग्राउन्डबाट फाल्नुस्। सो यो प्रोजेक्टाइल मोसन भयो। भेलोसिटी v सर्टेन एंगल बनाएर फाल्नुस्। यो हामी कुनै हाइटबाट पनि फाल्न सक्छौं। मानौँ म हाइटमा चढे, यहाँ अब्जर्भर छ, यो अब्जर्भरले के गर्यो, बललाई पहिला होरिजेन्टली फाल्यो। सो होरिजेन्टली फालेपछि यो यसरी पाथ बनाएर जाने भयो। अथवा सर्टेन हाइटमा चढेर बललाई केही इनिशियल भेलोसिटी दिएर यसरी डाउनवार्ड फाल्यो। इनिशियल भेलोसिटी u दिएर बललाई यसरी डाउनवार्ड फाल्यो। सो यो केसमा पनि ग्राफ हुन्छ यसको। सो डिफरेन्ट प्याराबोलिक कन्डिसन्सहरु हुन सक्छ। डिफरेन्ट यो प्रोजेक्टाइल मोसन्सको डिफरेन्ट कन्डिसन्स हुन सक्छ। बललाई हामीले कहाँबाट फाल्यो। सो यो प्रोजेक्टाइल मोसन हो र इन मोसन इन 2D हो, मोसन इन प्लेन हो
टु डाइमेन्सनल मोसन पनि भन्छ यसलाई। र यो प्रोजेक्टाइल मोसनमा के पोइन्टहरु लेखौं यहाँ, प्रोजेक्टाइल मोसन रिलेटेड पोइन्ट। सो प्रोजेक्टाइल मोसन जुन छ, प्रोजेक्टाइल मोसन इज एन एक्जाम्पल अफ टु डाइमेन्सनल मोसन। प्रोजेक्टाइल motion is an example of two-dimensional motion। 2D मा हुन्छ नि त, प्लेन मा पोसिबल भइराछ, प्लेन मा हुन्छ, त्यसैले टु डाइमेन्सनल मोसन को एक्जाम्पल हो यो प्रोजेक्टाइल मोसन। र यो चाहिँ यस्तो खालको मोसन हो जसमा कन्स्टेन्ट एसिलरेसन एक्ट भइरहन्छ। एसिलरेसन त हाम्रो जी नै एक्ट हुने हो, ग्राउन्ड को सर्फेसबाट माथि फालेछौं भने एसिलरेसन ड्यू टु ग्राभिटी एक्ट हुन्छ, त यो जी को भ्यालु त कन्स्टेन्ट हुन्छ 9.8। त्यसैले प्रोजेक्टाइल मोसनमा जुन एसिलरेसन लागिरहन्छ त्यो चाहिँ कन्स्टेन्ट हुन्छ। सो इट इज एन एक्जाम्पल अफ कन्स्टेन्ट एसिलरेसन मोसन, मोसन विथ कन्स्टेन्ट एसिलरेसन। सो प्रोजेक्टाइल मोसन जुन छ, इट इज एन एक्जाम्पल अफ, projectile motion is an example of motion with constant acceleration, motion with constant acceleration, motion with constant acceleration। सो यो कन्स्टेन्ट एसिलरेसन को मोसन भइसकेपछि यो भन्दा अगाडि हामीले जति पनि इक्वेसन अफ मोसन पढि, v = u + at, s = ut + ½ at square, v square = u square + 2s, त्यो सबै इक्वेसन अफ मोसन हामी यसमा युज गर्न सक्छौं। र यो टु डाइमेन्सनल मोसन भएको कारणले गर्दाखेरि हामीले चाहिँ कम्पोनेन्ट वाइजमा युज गर्छौं। यो प्रोजेक्टाइल मोसनको एक्स डिरेक्सनमा पनि त्यो इक्वेसन अफ मोसन भ्यालिड हुन्छ र वाइ डिरेक्सनमा पनि त्यो इक्वेसन अफ मोसन्सहरु भ्यालिड हुन्छ। अहिले क्वेशन्सहरु लिएपछि बुझ्नुहुन्छ। So, a particle thrown in the space which moves under the effect of gravity only is called a projectile। So, projectile भनेको के हो? कुनै पनि पार्टिकल जसलाई चाहिँ हामी स्पेसमा फाल्छौं र त्यसमा कुनै इन्जिनहरु लागेका छैन, कुनै प्रोपेलरहरु लागेका छैन। रकेटको एक्जाम्पल मैले भन्न खोजेको, कुनै पनि एउटा सिम्पल पार्टिकल जसलाई आकाशमा फाल्नुहुन्छ, स्पेसमा फाल्नुहुन्छ र त्यो ग्राभिटीको एक्सनको कारणले मात्रै मुभ भइराछ भने त्यसलाई चाहिँ हामी प्रोजेक्टाइल भन्छौं। त्यो पार्टिकललाई हामी प्रोजेक्टाइल भन्छौं र प्रोजेक्टाइलले जुन मोसन शो गरिराछ त्यसलाई हामी प्रोजेक्टाइल मोसन भन्छौं। सो प्रोजेक्टाइल जुन पार्टिकललाई हामीले फाल्यौं त्यसले कुनै न कुनै मोसन त शो गर्छ, त्यो मोसनलाई हामी प्रोजेक्टाइल मोसन भन्छौं। सो ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्सन हुन सक्छ, ग्राउन्डबाट प्रोजेक्टाइल फालेर प्रोजेक्टाइल ग्राउन्डमै आउन सक्छ। त्यसपछि अरु पनि प्रोजेक्सन छ, तपाई सर्टेन हाइटबाट पनि फाल्न सक्नुहुन्छ। त्यो सबै कुराहरु हामी यसमा आज गर्छौं। त्यो सबै कुराहरु हामी यसमा आज गर्छौं। अब लिम पहिला फर्स्ट केस लिम। त्यो प्रोजेक्टाइल मोसन पनि मोसन अन्डर ग्राभिटी नै हो, प्रोजेक्टाइल मोसन पनि मोसन अन्डर ग्राभिटी हो र यो मोसन इन प्लेन भयो, 2D मोसन। ल अब एक्जाम्पल लिम। म चाहिँ ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्सन को एक्जाम्पल लिए। प्रोजेक्टाइललाई पहिला म ग्राउन्डबाट फाल्छु, ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्सन, ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्सन, ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्सन, ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्सन। अब मानौ मैले सुरुमा एउटा प्रोजेक्टाइललाई फाले, कुनै वस्तुलाई फाले विथ इनिशियल स्पीड u ले फाले, विथ इनिशियल स्पीड u। अब मैले भेक्टरमा पढाएको छु, कुनै पनि फोर्सको हामी कम्पोनेन्ट लिन सक्छौं। मानौ प्रोजेक्टाइलको जुन इनिशियल स्पीड u थियो त्यो ग्राउन्ड सँग एंगल थीटा बनाएको छ। यो चाहिँ मेरो ग्राउन्ड हो, ग्राउन्ड सँग एंगल थीटा बनाएको छ र जोसँग थीटा छ
त्यहाँसँग चाहिँ कुन कम्पोनेन्ट आउँछ कस कम्पोनेन्ट सो यु कस थीटा र यसको परपेन्डिकुलर कम्पोनेन्ट सँग जान्छ साइन सो यो कम्पोनेन्ट भयो यु साइन थीटा अब हेर्नुस् यो भेलोसिटीको हामीले दुईटा कम्पोनेन्ट लिइसक्यौं यु कस थीटा र यु साइन थीटा अब यु कस थीटा र यु साइन थीटाको काम के हो त्यो पनि बुझिहालौं अब यो प्रोजेक्टाइललाई हामी यसरी फाल्दाखेरि यो त पाथ अफ प्रोजेक्टाइल हो यो जुन प्रोजेक्टाइलले कभर गराछ यो त प्रोजेक्टाइलको पाथ हो एकछिन यो मेट्यो म फेरि ड्रा गर्छु यो जुन प्रोजेक्टाइलले कभर गराछ यो प्रोजेक्टाइलको त पाथ हो यो सो मानौ यो इनिशियल स्पीड यु ले मैले फाले यसको दुईटा कम्पोनेन्ट यो भर्टिकल कम्पोनेन्ट यु साइन थीटा होरिजोन्टल कम्पोनेन्ट यु कस थीटा सो यो जुन पाथ हेर्दै हुनुहुन्छ यो पाथ यो त प्रोजेक्टाइलले कभर गरेको पाथ हो सो यो पाथ हेर्दाखेरि हामी के हेरिरहेछौँ प्रोजेक्टाइल बिस्तारै बिस्तारै माथि पनि गइरहेछ प्रोजेक्टाइल बिस्तारै बिस्तारै माथि गएर फेरि तल खसिरहेछ र प्रोजेक्टाइल अगाडि पनि सरिरहेछ हो कि हैन हो ग्राउन्ड लेभलबाट प्रोजेक्टाइल माथि पनि गइरहेछ र अगाडि पनि सरिरहेछ सो यो माथि लैजाने भेलोसिटी जुन हो यु साइन थीटा यु साइन थीटा अपवार्ड एक्ट भइरहेछ सो यु साइन थीटाले प्रोजेक्टाइललाई माथि लाने काम गर्छ र यु कस थीटा होरिजेन्टली एक्ट गरिरहेछ सो यु कस थीटाले प्रोजेक्टाइललाई ग्राउन्डमा अगाडि सार्न काम गर्छ सो जुन पोइन्टबाट ढुङ्गा फ्याल्नुहुन्छ त्यो ढुङ्गा चाहिँ ग्राउन्डमा खस्ने बेला अलिक पर गएर खस्छ कि त्यही पोइन्टमा खस्छ यदि होरिजेन्टलसँग केही एंगल बनाएर फ्याल्नु भएको छ भने अलिक पर गएर खस्छ सो यति पार्ट जुन भयो जहाँबाट फ्याल्नु भयो र जुन ठाउँमा खस्यो यसलाई हामी रेन्ज भन्छौँ सबैको एक्सप्रेसनहरु हामी दिन्छौँ यसलाई हामी रेन्ज भन्छौँ सो यु कस थीटा इज द कम्पोनेन्ट अफ भेलोसिटी अलोङ एक्स एक्सिस अथवा अलोङ होरिजेन्टल डिरेक्सन यु कस थीटा इज द कम्पोनेन्ट अफ भेलोसिटी अलोङ होरिजेन्टल डिरेक्सन यु कस थीटाले प्रोजेक्टाइललाई रेन्ज प्रोभाइड गर्ने काम गर्छ र यु साइन थीटाले प्रोजेक्टाइललाई हाइट प्रोभाइड गर्ने काम गर्छ सो यहाँ हामी यो प्रोजेक्टाइल मोसनलाई दुईटा डिरेक्सनमा ब्रेक गर्न सक्छौं सो एउटा एक्स डिरेक्सनमा ब्रेक गर्न सक्छौं अर्को वाई डिरेक्सनमा ब्रेक गर्न सक्छौं सो यहाँ कोअर्डिनेट एक्सिस मान्न सक्नुहुन्छ मानौं यो चाहिँ हाम्रो एक्स पोजिटिभ एक्स नेगेटिभ वाई पोजिटिभ वाई नेगेटिभ सो पहिला एक्स एक्सिस तिर हामी हेरौं एक्स एक्सिस तिर हेरौं यो जति पनि पोइन्ट छ यो प्रोजेक्टाइलमा यो म अलिकति रब गरे एकदमै ध्यान दिएर सुन्नुस् है क्वेशन फिक्स आउँछ यहाँबाट र म यसरी पढाउँछु कि कुनै फर्मुला याद गर्नु पर्दैन कुनै फर्मुला याद गर्नु पर्दैन अहिलेसम्म याद गर्नको लागि मैले केही दिएको छैन तपाईहरुलाई केही नै दिएको छैन किनकि b = u + at s = ut + half at square b square = u square + 2s यो फर्मुला त तपाईसँग क्लास 8 देखि नै छ सो त्यही बेला याद गरेको फर्मुलाले काम चलाउँछौं हामी तर केही स्ट्यान्डर्ड रिजल्टहरु हुन्छ त्यो चाहिँ घोक्नु पर्ने हुन्छ अब हामी केही कुराहरु कन्सिडर गरौँ यहाँ अब जस्तै यो प्रोजेक्टाइललाई फाल्ने बेला डिफरेन्ट पोइन्टमा बल भएको थियो बल यहाँ पनि छ कुनै अब्जेक्टलाई फालेको छौं हामी यो बल हो यो प्रोजेक्टाइल हो कुनै पार्टिकल हो त्यसलाई माथि फाल्नु भएको छ सो डिफरेन्ट पोजिसन्समा ग्राभिटी जुन छ यो बलमा त ग्राभिटी डाउनवार्ड नै लाग्छ सो डिफरेन्ट पोजिसन्समा यो ग्राभिटी चाहिँ बलको डाउनवार्ड एक्ट भइरहेछ र पाथसँग भेलोसिटी के हुन्छ टेन्जेन्शियल सो यो पोइन्टमा भेलोसिटी लिनु पर्यो भने यसको यसरी हुन्छ टेन्जेन्शियल लिने के भेलोसिटी सो भेलोसिटी डिफरेन्ट पोइन्टमा टेन्जेन्शियल हुन्छ यो टेन्जेन्शियल भेलोसिटी डिफरेन्ट पोइन्टमा भेलोसिटी टेन्जेन्शियल डिफरेन्ट पोइन्टमा भेलोसिटी टेन्जेन्शियल सो यो भेलोसिटीको दुईटा कम्पोनेन्ट हुन्छ फेरि यतापट्टि हुन्छ x कम्पोनेन्ट यतापट्टि हुन्छ y कम्पोनेन्ट यतापट्टि हुन्छ x कम्पोनेन्ट यतापट्टि हुन्छ y कम्पोनेन्ट सो म्याक्सिमम हाइटमा पुगिसकेपछि भेलोसिटी हुन्छ होरिजोन्टल यसको भर्टिकल कम्पोनेन्ट हुन्छ 0 किनकि म्याक्सिमम हाइटमा पुगिसक्यो यो हो हाम्रो म्याक्सिमम हाइट त्यति बेला भेलोसिटी सँग एउटा मात्रै कम्पोनेन्ट हुन्छ अब म्याक्सिमम हाइटमा पुगिसकेपछि अब प्रोजेक्टाइल तल झर्न थाल्यो सो यति बेला नि यसको दुईटा कम्पोनेन्ट हामी लेख्न सक्छौं होरिजोन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट सो डिफरेन्ट पोजिसन्समा डिफरेन्ट ठाउँमा प्रोजेक्टाइलको भेलोसिटी हुन्छ र डिफरेन्ट पोजिसन्समा त्यसको होरिजोन्टल र भर्टिकल कम्पोनेन्ट हुन्छ भेलोसिटीको
र म्याक्सिमम हाइटमा प्रोजेक्टाइलको होरिजेन्टल कम्पोनेन्ट मात्रै हुन्छ र प्रोजेक्टाइल एउटा 2 डाइमेन्सनल मोसन हो। यसमा दुईटा डिरेक्सनमा हामी मोसनलाई ब्रेक गरेर काम गर्छौं। सो अब लेख्नुस् यहाँ एक्स डिरेक्सन लेख्नुस् पहिला, एक्स डिरेक्सन अथवा होरिजेन्टल डिरेक्सन। सो एक्स डिरेक्सनमा इनिशियल भेलोसिटी जुन u छ यसको कम्पोनेन्ट अलोङ एक्स एक्सिस अथवा अलोङ होरिजेन्टल डिरेक्सन, u को कम्पोनेन्ट अलोङ एक्स एक्सिस यो भनेको के हो u cos थीटा, u cos थीटा। अब हेर्नुस् त u cos थीटा र यो g जुन छ यो g एक्सिलरेसन ड्यू टु ग्राभिटी यो भर्टिकली डाउनवर्ड एक्ट भइराछ। सो कुनै पनि भेक्टर यदि भर्टिकली डाउनवर्ड एक्ट भइराछ भने सपोज मानौं कुनै पनि भेक्टर भर्टिकली अपवर्ड एक्ट छ भने यसको होरिजेन्टल कम्पोनेन्ट के हुन्छ मैले भेक्टरमा पढाएको थिए। मानौं यो परपेन्डिकुलर, यसको मानौं यो भेलोसिटी v भर्टिकली डाउनवर्ड एक्ट भर्टिकली अपवर्ड एक्ट भइराछ। सो यो भेलोसिटी को होरिजेन्टल कम्पोनेन्ट vx के हुन्छ 0। कुनै पनि भेक्टर यदि कम्प्लिटली भर्टिकल छ भने त्यसको होरिजेन्टल पार्ट हुन्छ 0 अथवा कुनै पनि भेक्टर यदि कम्प्लिटली होरिजेन्टल छ भने त्यसको भर्टिकल पार्ट हुन्छ 0। ओके हैन, मानौं यो u हो भने यो u को भर्टिकल पार्ट हुन्छ 0 किनकि u चाहिँ कम्प्लिटली होरिजेन्टल छ। सर्टेन एंगलमा छ भने त्यति बेला चाहिँ हामी कम्पोनेन्टमा ब्रेक गर्न सक्छौं। मानौं यो v यो होरिजेन्टल सँग सर्टेन एंगलमा थियो, न त यो कम्प्लिटली भर्टिकल छ न त कम्प्लिटली होरिजेन्टल छ। यस्तो केसमा यसको दुईटा कम्पोनेन्ट आउँछ, यो भयो v cos थीटा र यो भयो v sin थीटा। ठीक छ, सर्टेन एंगलमा छ भने दुईटा कम्पोनेन्ट आउने भयो। एंगलमा छैन कम्प्लिटली भर्टिकल कुनै छ भने यसको होरिजेन्टल कम्पोनेन्ट 0, कम्प्लिटली होरिजेन्टल कोही छ भने त्यसको भर्टिकल कम्पोनेन्ट 0। बुझ्नु भयो? हजुर सर। यो डायग्राम बनाउँदै गर्नुस् 1 मिनेट है। सो यहाँ हेर्नुस् एक्स डिरेक्सनमा यो मैले मेटे है, यो पछि काम यो लाग्छ यो कन्सेप्टहरु। सो एक्स डिरेक्सनमा यहाँ हेर्नुस् ग्राभिटी भर्टिकली डाउनवर्ड एक्ट भइराछ सबै केसमा। सो यो ग्राभिटी को होरिजेन्टल कम्पोनेन्ट के हुन्छ 0। सो एक्स डिरेक्सनमा एक्सिलरेसन को होरिजेन्टल कम्पोनेन्ट ax के छ त 0 र एक्सिलरेसन मैले मानेको छ यो वास्तवमा सानो g हो, एक्सिलरेसन छैन। यसको मतलब एक्स डिरेक्सनमा कुनै पनि एक्सिलरेसन छैन, एक्स डिरेक्सनमा कुनै पनि एक्सिलरेसन छैन र यो मोसन अन्डर ग्राभिटी भइसकेपछि यसमा एक्सिलरेसन आउन बित्तिकै हमेशा सधैँ बुझ्नु एक्सिलरेसन ड्यू टु ग्राभिटी, एक्सिलरेसन आउन बित्तिकै सधैँ बुझ्नु एक्सिलरेसन ड्यू टु ग्राभिटी। सो होरिजेन्टल डिरेक्सनमा एक्सिलरेसन छैन, यसको मतलब के होरिजेन्टल डिरेक्सनमा पार्टिकल को भेलोसिटी के हुन्छ कांस्टेंट हुन्छ। एक्सिलरेसन नै 0 छ भने दैट इज इन होरिजेन्टल डिरेक्सन र होरिजेन्टल डिरेक्सन भनेकै एक्स एक्सिस हो, दैट इज इन एक्स एक्सिस, दैट इज इन एक्स एक्सिस अथवा इन एक्स एक्सिस डिरेक्सन velocity remains constant. So x direction मा कुनै पनि velocity change हुँदैन। यसको मतलब इनिशियली जुन हाम्रो u cos थीटा छ, सो u cos थीटा कहिले पनि चेन्ज हुँदैन। ड्युरिङ द होल जर्नी त्यो पार्टिकल को होरिजेन्टल कम्पोनेन्ट u cos थीटा नै रहन्छ। तर ग्राभिटी पनि भर्टिकल एक्ट भइराछ र इनिशियल भेलोसिटी पनि भर्टिकल छ। तर हेर्नुस् सुरुमा इनिशियल भेलोसिटी को डाइरेक्सन छ अपवर्ड, तर ग्राभिटी को डाइरेक्सन छ डाउनवर्ड। तो यहाँ कार्यक्रम के हुन्छ, यहाँ हेर्नुस् त एक्सिलरेसन को डाइरेक्सन छ डाउनवर्ड, भेलोसिटी को डाइरेक्सन छ माथि। एक्सिलरेसनले के गर्छ, भेलोसिटी घटाउँदै जान्छ घटाउँदै जान्छ घटाउँदै जान्छ। सो म्याक्सिमम हाइटमा पुगिसकेपछि भेलोसिटी के हुन्छ 0 हुन्छ कि हुँदैन। पहिला यो पार्टिकल माथि चढ्दै गयो माथि चढ्दै गयो माथि चढ्दै गयो माथि चढ्दै गयो,
सो म्याक्सिमम हाइटमा पुगिसकेपछि यसको भेलोसिटी भयो 0। त्यसपछि यो पार्टिकल तल खस्न थाल्छ, त्यसपछि पार्टिकल तल खस्न थाल्छ। सो यतापट्टि पार्टिकलको भेलोसिटी पनि छ तल र ग्राभिटी त सधैँ तल। सो यति बेला जुन यो ग्राभिटी छ यो भेलोसिटीलाई सपोर्ट गर्न थाल्छ अथवा भेलोसिटीको भर्टिकल कम्पोनेन्टलाई सपोर्ट गर्न थाल्छ र भर्टिकल कम्पोनेन्ट बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ। सो यहाँ आएर फाइनली पार्टिकल स्ट्राइक गर्छ। सो मैले चाहिँ यति मात्र भन्न खोजे हो भने एक्स डिरेक्सनमा भेलोसिटीमा कुनै चेन्ज आउँदैन, वाई डिरेक्सनमा सुरुमा भेलोसिटी घट्दै जान्छ घट्दै जान्छ घट्दै जान्छ, म्याक्सिमम हाइटमा भेलोसिटी हुन्छ 0, फेरि भेलोसिटी बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ वाई कम्पोनेन्टको भेलोसिटी। र एक्स एक्सिसको कम्पोनेन्ट जुन यु कस थीटा छ भेलोसिटीको यो चाहिँ कन्स्टेन्ट रहन्छ, किनभने एक्स एक्सिसतिर अथवा होरिजेन्टल डिरेक्सनमा एसिलरेसनको कम्पोनेन्ट छ 0। किन एसिलरेसनको कम्पोनेन्ट 0 छ? किनभने मोसन अन्डर ग्राभिटीमा हामी एसिलरेसन ड्यू टु ग्राभिटीलाई लिन्छौँ र एसिलरेसन ड्यू टु ग्राभिटी भर्टिकली डाउनवर्ड एक्ट हुन्छ। सो कुनै पनि भेक्टर भर्टिकली डाउनवर्ड एक्ट गरिरहेछ भने त्यसको होरिजेन्टल कम्पोनेन्ट हुन्छ 0 र कुनै पनि भेक्टर यदि एकदमै होरिजेन्टली एक्ट गरिरहेछ भने त्यसको भर्टिकल कम्पोनेन्ट हुन्छ 0। यो फर्मुलेबाट आउँछ। यो मेन फर्मुला यो हो। मानौँ न कुनै पनि फोर्स होरिजेन्टलसँग एफ एंगलमा छ भने त्यसको दुईटा कम्पोनेन्ट हामी लेख्न सक्छौँ। होरिजेन्टलसँग यदि मानौँ थीटा एंगलमा छ भने जोसँग थीटा छ उता हुन्छ एफ कस थीटा, जोसँग थीटा छैन अथवा परपेन्डिकुलरमा हुन्छ एफ साइन थीटा। मानौँ मैले फोर्सलाई परपेन्डिकुलर बनाइदिएँ। यहाँ हेर्नुहोस् है, यो जुन फोर्स छ यसलाई मैले रोटेट गरेर ठ्याक्कै परपेन्डिकुलर बनाएँ, यो फोर्स हो यो। अब थीटा कति भयो? अब मलाई होरिजेन्टल कम्पोनेन्ट चाहिन्छ। थीटा कति भयो यो केसमा? 90 डिग्री भयो कि भएन? सो फर्मुलामा लाउनुस् त यो कम्पोनेन्ट एफ कस 90, कस 90 कति? 0। सो होरिजेन्टल कम्पोनेन्ट 0 आयो, हेर्नुस् त आयो सर। सो कुनै पनि भेक्टर क्वान्टिटीलाई भर्टिकली अपवार्ड यदि राख्नुहुन्छ भने त्यसको होरिजेन्टल कम्पोनेन्ट हुन्छ 0। यदि त्यसलाई भर्टिकली डाउनवार्ड राख्नुहुन्छ भने अथवा त्यसलाई होरिजेन्टलीमा राख्नुहुन्छ भने अब जस्तै यो फोर्स जुन छ यसलाई मैले एकदमै होरिजेन्टल बनाइदिएँ। अब यही फोर्सलाई मैले यसरी लिएँ, हेर्नुहोस् यही फोर्सलाई मैले यसरी लिएँ। अब यसको भर्टिकल कम्पोनेन्ट त यो हो, के हुन्छ एफ साइन थीटा र यहाँ फोर्सलाई ठ्याक्कै ग्राउन्डमै ल्याइसकेपछि थीटा भयो 0 डिग्री। सो यो कम्पोनेन्ट भयो 0 डिग्री। यति बेला फोर्सलाई मैले एकदमै होरिजेन्टल डिरेक्सनमै लगाएँ। सो यसको भर्टिकल कम्पोनेन्ट भयो 0 र फोर्स यदि भर्टिकली एक्ट भइरहेछ भने होरिजेन्टल कम्पोनेन्ट भयो 0। यो सबै भेक्टर क्वान्टिटीमा लागू हुन्छ। फोर्स त मैले एउटा इक्जाम्पल लिएँ, यो सबै भेक्टर क्वान्टिटीमा लागू हुन्छ। सो यो कुराहरू सार्नु भन्दा पनि बुझ्नुस्। स्लाइड त पछि म पठाइहाल्छु। यही कुराहरू पछि क्वेसन गर्ने बेला काम लाग्छ, यही कन्सेप्टहरू पछि क्वेसन गर्ने बेला काम लाग्छ। अब वाई डिरेक्सनमा मोसनलाई कन्सिडर गरौँ। इन वाई डिरेक्सन प्रोजेक्टाइल मोसन इन अ प्लेन भएको कारणले गर्दाखेरि हामी दुईटा डिरेक्सनमा यसलाई ब्रेक गरेर गर्छौँ, एक्स डिरेक्सन र वाई डिरेक्सन। सो वाई डिरेक्सनमा इनिशियल भेलोसिटीको वाई कम्पोनेन्ट र यूएक्स भनेको इनिशियल भेलोसिटीको एक्स कम्पोनेन्ट। यूएक्स इज द एक्स कम्पोनेन्ट अफ इनिशियल भेलोसिटी and uy is the y component of initial velocity. So y component भयो u sin theta र y axis तिर acceleration act भइराछ। So acceleration को component y direction मा कति छ त -g छ। -g किनकि g सधैं तल act भइरा हुन्छ। So y direction मा यदि मोसनलाई हेर्ने हो भने सुरुमा g ले के गर्छ? मोसनलाई अपोज गर्छ। यसको मतलब सुरुमा भेलोसिटी घट्दै जान्छ, त्यसपछि म्याक्सिमम हाइटमा पुगिसकेपछि भेलोसिटी इन वाई डिरेक्सन हुन्छ 0 एन्ड अगेन यो बढ्दै जान्छ। सो सुरुमा के हुन्छ? माथि एक्सप्लेन गरिसके यो कुराहरू मैले। सुरुमा भेलोसिटी बढ्दै जान्छ। सो भेलोसिटी कुन भेलोसिटी? वाई कम्पोनेन्टको भेलोसिटी। सो भेलोसिटी इन वाई डिरेक्सन डिक्रिजेज, सुरुमा घट्दै जान्छ at maximum height
velocity in y direction, that is uy अथवा by लेख्न सक्नुहुन्छ. In maximum height, velocity in y direction is uy मैले माने 0 भइदिन्छ. And again velocity in y direction increases. Again velocity in y direction increases. So सुरुमा यो यदि प्रोजेक्टाइल मोसन हो भने र यो यसको म्याक्सिमम हाइट h हो भने र तपाईले प्रोजेक्टाइललाई u भेलोसिटीले फाल्नु भयो, होरिजेन्टल सँग एंगल थीटा बनाएर. सो यसको होरिजेन्टल कम्पोनेन्ट आयो u cos थीटा, भर्टिकल कम्पोनेन्ट आयो u sin थीटा. सो सुरुमा के हुन्छ, भर्टिकल कम्पोनेन्ट u sin थीटा घट्दै जान्छ अनि यो म्याक्सिमम हाइटमा भर्टिकल कम्पोनेन्ट uy जुन छ त्यो हुन्छ 0. यो वास्तवमा uy हो, इनिशियल भेलोसिटीको भर्टिकल कम्पोनेन्ट, र यो u cos थीटा भनेको वास्तवमा ux हो, इनिशियल भेलोसिटीको होरिजेन्टल कम्पोनेन्ट. u cos थीटा त अलवेज कन्स्टेन्ट, किनकि यो x डिरेक्सनमा लागिरहेछ र x डिरेक्सनमा कुनै पनि एक्सिलरेसन छैन. त्यसैले यसको स्पिडको अथवा भेलोसिटीको म्याग्निट्युडमा x डिरेक्सनमा कुनै पनि चेन्जेस आउँदैन. तर y डिरेक्सनमा सुरुमा घट्छ, यहाँ घट्दै जान्छ, सुरुमा डिक्रिजेस, त्यसपछि यहाँ 0 भयो र यति पार्टमा चाहिँ बढ्दै जान्छ. कुन कम्पोनेन्ट बढ्छ यति पार्टमा? y कम्पोनेन्ट. यही कुरो मैले लेखेँ. सो मलाई भन्नुस् म्याक्सिमम हाइट पुगिसकेपछि यो पोइन्टमा होरिजेन्टल भेलोसिटी कति हुन्छ? ux, यो हुन्छ u cos थीटा नै हुन्छ. सो म्याक्सिमम हाइटमा कहिलेकाहीँ क्वेशन सोध्छ, म्याक्सिमम हाइटमा भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी 0 हुन्छ तर होरिजेन्टल कम्पोनेन्ट अफ भेलोसिटी 0 हुँदैन. त्यसैले हामी भन्न सक्छौं कुनै न कुनै कम्पोनेन्ट त छ. यदि सबै भेलोसिटी 0 भइदिएको भए म्याक्सिमम हाइटमा पार्टिकल त त्यहीबाट तल खस्नु पर्ने हुन्थ्यो, तर पार्टिकल त खस्दैन, पार्टिकल त यो पाथ भएर तल आउँछ. यसको मतलब त्यसमा कुनै न कुनै कम्पोनेन्ट बाँकी छ. त्यो कम्पोनेन्ट कुन हो? होरिजेन्टल भेलोसिटीको कम्पोनेन्ट हुन्छ त्यसमा. त्यसैले म्याक्सिमम हाइटमा भर्टिकल भेलोसिटी 0 हुन्छ तर होरिजेन्टल भेलोसिटी 0 भएको हुँदैन. त्यसैले म्याक्सिमम हाइटमा पार्टिकलको स्पिड पनि 0 हुँदैन. दैट इज at maximum height, vertical velocity is 0. Vertical velocity equals to 0, not horizontal velocity. Horizontal velocity 0 हुँदैन. अब horizontal velocity 0 नभइसकेपछि that is at maximum height speed पनि 0 हुँदैन. सो यहाँबाट क्वेशन्सहरु सोध्न सकिन्छ घुमाई. म्याक्सिमम हाइटमा कुन कम्पोनेन्ट 0 हुन्छ? सो भेलोसिटीको y कम्पोनेन्ट मात्रै 0 हुन्छ, x कम्पोनेन्ट 0 हुँदैन. त्यहाँ भेलोसिटी छ र स्पिड पनि 0 हुँदैन. सो at maximum height speed is not 0. Speed is not 0. Maximum height मा स्पिड चाहिँ 0 हुँदैन. सो एउटा डायग्राम बनाउने हो भने अब हामीले पढ्नु पर्ने कुराहरु के एक्सप्रेसन मानौं. यो मैले प्रोजेक्टाइल मोसन गरे, एउटा पार्टिकललाई थाले, एउटा पार्टिकललाई यहाँबाट थाले विथ u, यो भयो थीटा. सो x एक्सिस तिर आउने भो u cos थीटा, y एक्सिस तिर आउने भो u sin थीटा. र जुन ठाउँबाट हामीले प्रोजेक्टाइल फालेका थियौं त्यो ठाउँबाट ग्राउन्डमा जुन ठाउँमा प्रोजेक्टाइल पुग्यो त्यो डिस्टेन्सलाई हामी रेन्ज भन्छौं. यसलाई हामी रेन्ज r भन्छौं. र ग्राउन्ड लेभलबाट यो चाहिँ हाम्रो ग्राउन्ड लेभल हो. ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्सन हेर्दै छौं. सो ग्राउन्ड लेभलबाट पार्टिकल जति हाइट माथि चढ्यो यो भयो म्याक्सिमम हाइट h. यो भयो पार्टिकलको म्याक्सिमम हाइट h. र जति बेलासम्म यो पार्टिकल हावामा बस्यो, हावा मतलब एयरमा, सो यहाँबाट थाले एयरमै छ बल्ल ग्राउन्डमा आयो. जति टाइमसम्म यो पार्टिकल एयरमा बस्या छ
त्यो टाइमलाई भन्छौँ हामी टाइम अफ फ्लाइट। टाइम अफ फ्लाइट, टाइम अफ फ्लाइट भनेको कति टाइमसम्म त्यो पार्टिकल एयरमा बस्यो, त्यो चाहिँ जुन बेला तपाईँले फाल्नुभयो त्यहाँबाट टाइम स्टार्ट हुन्छ र जुन बेला त्यो प्रोजेक्टाइल ग्राउन्डमा खस्छ त्यो टाइम त्यहाँ इन्ड हुन्छ। सो कति टाइमसम्म प्रोजेक्टाइल हावामा बस्यो त्यसलाई हामी टाइम अफ फ्लाइट भन्छौँ। सो यो टी भनेको के हो त, टाइम अफ फ्लाइट। टाइम अफ फ्लाइट। आर भनेको के हो, यसलाई हामी होरिजेन्टल रेन्ज भन्छौँ किनकि यो होरिजेन्टल डिरेक्सनमा कभर गरेको डिस्टेन्स हो, यो होरिजेन्टल रेन्ज भयो। र एच भनेको के हो त, प्रोजेक्टाइलले कभर गरेको म्याक्सिमम हाइट। एच भनेको प्रोजेक्टाइलले कभर गरेको म्याक्सिमम हाइट, प्रोजेक्टाइलले कभर गरेको म्याक्सिमम हाइट। सो यहाँ एउटा कुरो चाहिँ याद गर्नुहोस्, यो सबै प्रोजेक्टाइल मोसनमा हामी एयर रेसिस्टेन्सलाई नेग्लेक्ट गरेर काम गरिरहन्छौँ। सो जुन पोइन्टबाट हामीले फाल्यौँ यो पोइन्टबाट हामीले फालेका छौँ, मेरो डायग्रामै मेट्यो ल, केही छैन, म फेरि बनाउँछु। यहाँ हेर्नुहोस्, अब हेर्नुहोस्, इनिसियली पार्टिकलको भेलोसिटी हामीले यहाँबाट पार्टिकललाई फालेका छौँ। इनिसियली यसको होरिजेन्टल कम्पोनेन्ट थियो यु कस थीटा, भर्टिकल कम्पोनेन्ट थियो यु साइन थीटा। सो फाइनली पनि पार्टिकल जब यहाँबाट खस्छ यस्तै खालको डायग्राम बनाएर खस्छ। यसको पनि दुईटा कम्पोनेन्ट हो, एउटा कम्पोनेन्ट हुन्छ एक्स तिर र अर्को कम्पोनेन्ट हुन्छ वाइ तिर। ग्राउन्ड लेभललाई म मेटाइदिए त बुझ्नुहुन्छ आफै, ग्राउन्ड लेभल भनेको कुन हो। सो यति पनि खस्ने बेला यो पनि यु नै हुन्छ, यो पनि यु नै हुन्छ। यसको होरिजेन्टल कम्पोनेन्ट हुन्छ यु कस थीटा, भर्टिकल हुन्छ यु साइन थीटा। ठ्याक्कै यो हाम्रो योभन्दा अगाडिको जुन इक्जाम्पल थियो नि, मानौँ कुनै प्लेटफर्मबाट केही कुरालाई फाल्नु भयो, यता तपाईँको ग्राउन्ड छ भने यो सबै कन्सेप्टहरू है, यो न्युमेरिकल सल्भ गर्न युज हुन्छ। यहाँबाट कुनै बललाई फाल्नु भयो माथि, सो माथि गयो माथि गयो माथि गयो माथि गयो माथि गयो, फेरि खस्ने बेलामा ठ्याक्कै यही लेभलमा आउँदाखेरि सब तपाईँ 4 मिटर पर सेकेन्डले माथि फाल्नु भएको थियो भने यहाँ खस्ने बेला पनि ठ्याक्कै यही लेभलमा 4 मिटर पर सेकेन्ड नै लिएर काम गर्न सक्नुहुन्छ। सो जति भेलोसिटीले सुरुमा फाल्नु भएको थियो खस्ने बेलामा त्यही कम्पोनेन्ट मेन्टेन भएर प्रोजेक्टाइल खस्छ, त्यही कम्पोनेन्ट मेन्टेन भएर प्रोजेक्टाइल खस्छ। सो अब हामी यो ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्सनमा टाइम अफ फ्लाइटको एक्सप्रेसन सिक्छौँ। ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्सनमा टाइम अफ फ्लाइटको एक्सप्रेसन सिक्छौँ। टाइम अफ फ्लाइटको प्रोजेक्सन सिक्छौँ ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्सनमा। सो टाइम अफ फ्लाइट, टाइम अफ फ्लाइटको एक्सप्रेसन टी। अब टाइम अफ फ्लाइट लेख्नको लागि हामी के गरौँ, मोसनलाई टाइम अफ फ्लाइट लेख्नको लागि एउटा डायग्राम बनाउँछु म। यो डायग्राम बनाउनुहोस्। मानौँ मैले प्रोजेक्टाइल यसरी फाइट गरेँ, यो पाराबोलिक पाथ बनाएर ग्राउन्डमा खस्यो र प्रोजेक्टाइलको इनिसियल भेलोसिटी मैले यु लिएँ र होरिजेन्टलसँग फाइट गर्ने बेलामा एङ्गल थियो थीटा, ठिक छ। सो यसको कम्पोनेन्ट मलाई ब्रेक गर्नुहोस्, यो कम्पोनेन्ट भयो यु कस थीटा र यो कम्पोनेन्ट भयो यु साइन थीटा, ठिक छ। र यो पार्टिकलको म्याक्सिमम हाइट मानौँ यो बी पोइन्टमा यसले एटेन्ड गर्यो, बी चाहिँ म्याक्सिमम हाइट हो। यो पोइन्टलाई मैले ए दिएँ, यो पोइन्टलाई बी र यो पोइन्टलाई सी। एदेखि बी जान मानौँ मैले स्मल टाइम टी लाग्यो अरे, यसलाई भन्छौँ हामी टाइम अफ एसेन्ट। ग्राउन्ड लेभलदेखि म्याक्सिमम हाइटमा जान कति टाइम लाग्छ त्यसलाई हामी भन्छौँ टाइम अफ एसेन्ट। सो एदेखि बी जान जति टाइम लाग्छ मैले स्मल टी माने, त्यति नै टाइम बी देखि सी जान लाग्छ।
त्यति नै टाइम बी देखि सी जान पनि लाग्छ 2t। सो यदि मलाई ए देखि सी जानु पर्यो भने मेरो टाइम भइदिन्छ 2t। र सानो टी ए देखि बी जान जुन टाइम लाग्यो सानो टी, यसलाई भन्छौँ हामी टाइम अफ एसेन्ट। र बी देखि सी जुन लाग्यो यसलाई हामी भन्छौँ टाइम अफ डिसेन्ट, किनकि पार्टिकल तल आइरहेछ। ए देखि बी पोजिसनमा जाने बेला पार्टिकल बिस्तारै बिस्तारै ग्राउन्डबाट माथि गइरहेको थियो, पार्टिकल एसेन्ट भइरहेको थियो। सो टाइम अफ एसेन्ट। र बी देखि सी जान टाइम लाग्छ टाइम अफ डिसेन्ट। र ए देखि सी जुन टाइम हो यो 2t, यही 2t हो हाम्रो टाइम अफ फ्लाइट। यो जुन 2t छ यही हो हाम्रो टाइम अफ फ्लाइट। टोटल टाइम भनेको ए देखि सी आउन कति टाइम लाग्यो, टाइम अफ फ्लाइट। यही हो हाम्रो टाइम अफ फ्लाइट। अब यो एक्सप्रेसन हामी लेखौँ। सो वाइ डिरेक्सनमा मोसनलाई कन्सिडर गरौँ सुरुमा। इन वाइ डिरेक्सन मोसन इज कन्सिडर्ड। इन वाइ डिरेक्सन motion is considered। y direction मा मोसन लाई कन्सिडर गर्नुहोस्। सो y direction मा मोसन लाई कन्सिडर गरिसकेपछि सबै कुरो y direction मै लिनु पर्यो। सो म यो फर्मुला लगाए, सबै काइनेमेटिक्सकै हो है, अलिकति दुईटा पार्टमा ले तोड्नु पर्छ। y direction मा म मोसन लिए, यो y direction मा म मोसन कन्सिडर गर्दै छु y direction मा। अब हेर्नुहोस् y direction मा मोसन कन्सिडर गर्दाखेरि म v इज इक्वल्स टु u प्लस gt लिए। मोसन अन्डर ग्राभिटी भइसकेपछि एसिलेसन को ठाउँमा g लिनु पर्यो। अब y डिरेक्सन मा मोसन कन्सिडर गर्दैछु, सो सबै भ्याक्टर को कम्पोनेन्ट लिनु पर्यो y डिरेक्सन मा। सो भेलोसिटी को कम्पोनेन्ट पनि y डिरेक्सन मा, इनिशियल भेलोसिटी को कम्पोनेन्ट पनि y डिरेक्सन मा, ग्राभिटी को कम्पोनेन्ट पनि y डिरेक्सन मा, र टाइम त स्केलर क्वान्टिटी हो, यसको कुनै पनि डिरेक्सन हुँदैन। र मलाई भन्नुस् यो हामी म्याक्सिमम टाइम अफ फ्लाइट लिइरहेछौँ र मोसन हामी ए देखि बी कन्सिडर गरिरहेछौँ। कन्सिडर मोसन ए टु बी। यसमा चाहिँ मोसन हामी ए देखि बी कन्सिडर गरिरहेछौँ है, ए देखि बी गइरहेछौँ मोसन, ए टु बी कन्सिडर गर्दैछौँ। सो बी सम्म आइपुग्दाखेरि भेलोसिटी को भर्टिकल कम्पोनेन्ट हुन्छ यो पोइन्टमा, इनिशियल भेलोसिटी को भर्टिकल कम्पोनेन्ट अथवा भर्टिकल कम्पोनेन्ट हुन्छ 0। सो vy हुन्छ 0। र इनिशियल भेलोसिटी कति छ भर्टिकल कम्पोनेन्टमा, u sin थीटा। यहाँ दिमाग लाउनुस् है, भर्टिकल डिरेक्सनमा मात्रै हामी मोसन कन्सिडर गर्दैछौँ। सो इनिशियल भेलोसिटी को कम्पोनेन्ट इन y डिरेक्सन दैट इज भर्टिकल डिरेक्सनमा छ u sin थीटा, र फाइनल भेलोसिटी को कम्पोनेन्ट इन y डिरेक्सन vy छ हाम्रो 0 y डिरेक्सनमा। सो vy हाम्रो हुने भयो 0 इज इक्वल्स टु uy भनेको भेलोसिटी को इनिशियल भेलोसिटी को कम्पोनेन्ट अलोङ y डिरेक्सन कति छ u sin थीटा, र g सधैँ तल एक्ट हुन्छ। सो माइनस g इन्टु t। र सानो t भनेको a देखि b जाने टाइम हो, टाइम अफ एसेन्ट। सो यहाँबाट t को भ्यालु निकाल्नुस्, यहाँबाट t को भ्यालु निकाल्नुस्, आउँछ u sin थीटा अपन g, u sin थीटा अपन g। सो टाइम अफ एसेन्ट को फर्मुला आयो u sin थीटा अपन g, टाइम अफ डिसेन्ट को फर्मुला आयो u sin थीटा अपन g, र टाइम अफ फ्लाइट जुन हुन्छ त्यो 2t हुन्छ। देयरफोर टाइम अफ फ्लाइट जसलाई हामी क्यापिटल टी ले डिनोट गर्छौं यो हुन्छ 2t। यसको मतलब 2u sin थीटा बाइ g। सो यो फर्मुला हामीले क्वेशनमा युज गर्नुपर्ने हुन्छ। याद गर्नु होला यो फर्मुला। प्रोजेक्टाइल मोसनमा टाइम अफ फ्लाइट हुन्छ 2u sin थीटा बाइ g, 2u sin थीटा बाइ g, 2u sin थीटा बाइ g हामी गर्न सक्छौं। हैन सर म त यो मेथडले बुझिन, यसलाई अर्को मेथडले यो फर्मुला मलाई निकाल्दिनुस् कसैको छ भने हामी मोसन सिधै ए देखि सी कन्सिडर पनि गर्न सक्छौं y डिरेक्सनमा। यहाँ हेर्नुस् त, अब हामी मोसन ए देखि सी कन्सिडर गरेर ठ्याक्कै यो एक्सप्रेसन निकाल्न सकिन्छ। ए देखि सी कन्सिडर गर्छौं। सो नेक्स्ट मेथडबाट नि हामी गर्न सक्छौं, यो ठ्याक्कै एक्सप्रेसन आउँछ।
नेक्स्ट मेथडबाट नि यो प्रुभ गर्न सक्छौँ। यो मेथडहरू थाहा पाइराख्नुहोस्, पछि क्वेसन्सहरू सल्भ गर्ने बेलामा यसरी एप्रोच गर्न सक्नुहुन्छ। सो मोसन मैले वाइ डिरेक्सनमा कन्सिडर गरेँ, वाइ डिरेक्सनमा मैले मोसन कन्सिडर गरेँ र यसमा चाहिँ म ए देखि सी पार्टलाई कन्सिडर गर्दैछु। म पहिला ए देखि बी पनि जान्छु र बी देखि सी पनि आउँछु। सो मैले कन्सिडर गरेको मोसन यहाँ ए टु सी हो, ए देखि सी पार्ट गइरहेको छु र वाइ डिरेक्सनमा म मोसन लिइरहेको छु। सो वाइ डिरेक्सनमा मोसन लिने बेला भेलोसिटीको वाइ कम्पोनेन्ट युवाई, इनिसियल भेलोसिटीको वाइ कम्पोनेन्ट युवाई कति छ, यु साइन थीटा छ। एक्सिलरेसनको वाइ कम्पोनेन्ट, एक्सिलरेसन त एउटा मात्रै छ जी, अलवेज डाउनवार्ड, सो माइनस जी मैले लेखेँ। र ए देखि सी म गइरहेको छु, यसको मतलब यहाँ हामीले टाइम अफ फ्लाइटको कुरो गर्नुपर्ने हुन्छ। ए देखि सी पोजिसनमा पार्टिकल चाहिँ एयरमा बढ्छ। सो यहाँ जुन हाम्रो टाइम हुन्छ, यहाँ जुन स्मल टी हुन्छ, यो टोटल टी सँग बराबर हुन्छ टाइम अफ फ्लाइट। यहाँ हामी टाइम अफ फ्लाइट लिन्छौँ, टोटल टाइम अफ फ्लाइट कन्सिडर गर्छौँ। र यहाँ हेर्नुहोस् त, जुन पोजिसनबाट हामीले पार्टिकल फ्याला थियौँ, हामीले पार्टिकल ए पोजिसनमा फ्याला थियौँ र पार्टिकल सी मा आएर खस्यो। यसको मतलब ग्राउन्डबाट फ्याला थियौँ, ग्राउन्डमै आएर खस्यो। यो लोकेसन चाहिँ हाम्रो ग्राउन्ड हो। ग्राउन्डबाट पार्टिकललाई फ्याला थियौँ र पार्टिकल ग्राउन्डमै आएर खस्यो। त मलाई भन्नुहोस् एकजना डिस्प्लेसमेन्ट कति भयो? ग्राउन्डबाट फ्याल्यौँ, ग्राउन्डमै आएर खस्यो, डिस्प्लेसमेन्ट कति भयो? होरिजेन्टल रेन्ज सर। हे भगवान, 0 सर, 0 डिस्प्लेसमेन्ट 0। वाइ डिरेक्सनको कुरो गर्दैछु म यहाँ। वाइ डिरेक्सनमा डिस्प्लेसमेन्ट कति भयो? 0। मोसनलाई म वाइ डिरेक्सनमा मानेको छु नि त, यहाँ कन्सिडर गरेको छु वाइ डिरेक्सन मात्रै। सो वाइ कम्पोनेन्ट लिनु पर्यो। सो ग्राउन्डबाट फ्याल्नु भएको थियो, ग्राउन्डमै आयो। सो इनिसियलदेखि फाइनलसँग जुन डिस्प्लेसमेन्ट भ्याक्टर तान्ने हो त 0 आउँछ वाइ डिरेक्सनमा। एक्समा होरिजेन्टल रेन्ज हुन्छ, इट्स ओके, तर वाइमा चाहिँ के भयो त? 0 भयो। सो डिस्प्लेसमेन्ट वाइमा भयो 0। सो डिस्प्लेसमेन्ट इन वाइ डिरेक्सन भयो 0। अब के गर्ने? हामीसँग एउटा इक्वेसन छ, मास्टर इक्वेसन, S इक्वल्स टु UT प्लस हाफ AT स्क्वायर। यो मास्टर इक्वेसन हो। अब यो इक्वेसनलाई हामी वाइ डिरेक्सनमा लगाउँछौँ, भर्टिकल डिरेक्सनमा। सो सबस्क्रिप्टमा मैले वाइ लेखेँ। सो डिस्प्लेसमेन्ट पनि वाइ डिरेक्सनमा, डिस्प्लेसमेन्ट वाइ डिरेक्सनमा छ 0। इनिसियल भेलोसिटी वाइ डिरेक्सनमा छ यु साइन थीटा र सानो टी हुन्छ यहाँ टाइम अफ फ्लाइट टी प्लस 1/2 एक्सिलरेसन हुन्छ माइनस जी, यो हुन्छ टी स्क्वायर। सो डिस्प्लेसमेन्ट वाइ डिरेक्सनमा छ 0, 0 इक्वल्स टु यहाँ लेख्न सक्छौँ हामी 0 इक्वल्स टु u sin theta into t plus minus minus half gt square। यति लेख्न सक्छौँ हामी। सो यो एक्सप्रेसनबाट 0 इक्वल्स टु t कमन लिनुहोस्, यहाँ भयो u sin theta माइनस gt/2। सो t यता गएर डिवाइड 0/t भनेको 0। सो म लेख्न सक्छु gt/2 इक्वल्स टु u sin theta। Therefore t equals to 2u sin theta by g। सेम एक्सप्रेसन आएको हो। सेम एक्सप्रेसन हो यो टाइम अफ फ्लाइटको। सो जसरी पनि गर्न सक्नुहुन्छ, सो जसरी पनि यो एक्सप्रेसन्सहरू निकाल्न सक्नुहुन्छ। सो टाइम अफ फ्लाइट 2u sin theta by g याद गर्नु होला, न्युमेरिकल सल्भ गर्ने बेलामा युज हुन्छ। टाइम अफ फ्लाइट सिधै सोध्न सक्छ, इनिसियल भेलोसिटी दिएर र एंगल अफ प्रोजेक्सन दिएर। सो 2u sin theta by g युज गरेर टोटल टाइम अफ फ्लाइट निकाल्न सक्नुहुन्छ। यदि क्वेसनमै टाइम अफ एसेन्ट सोध्यो, स्मल टी, टाइम अफ एसेन्ट यदि सोध्यो भने t/2 हुन्छ है। टाइम अफ एसेन्ट यो पनि हुन्छ t/2, टाइम अफ फ्लाइट को हाफ। र अर्को जुन टाइम हुन्छ t, टाइम अफ डिसेन्ट, टाइम अफ एसेन्ट एन्ड टाइम अफ डिसेन्ट सेम हुन्छ, यो पनि हुन्छ टाइम अफ फ्लाइट को हाफ।
टाइम अफ एसेन्ट एन्ड टाइम अफ डिसेन्ट टाइम अफ फ्लाइटको हाफ हुन्छ एन्ड टाइम अफ एसेन्ट इज इक्वल्स टु टाइम अफ डिसेन्ट। यति कुराहरू भयो। अब चाहिँ हामी म्याक्सिमम हाइटको एक्सप्रेसन सिकौँ। म्याक्सिमम हाइट को एक्सप्रेसन। सो पार्टिकलले म्याक्सिमम हाइट कति कभर गर्छ? केही छैन, सेम कुरा अघिकै डायग्राम छ हाम्रो, माथिकै डायग्राम हेर्नुस्। यो डायग्राम म फेरि बनाउँछु भन्दा नि यसलाई कपी गर्न खोज्छु म। ल यो मैले कपी गरेर यहाँ पेस्ट गरेँ। अब हेर्नुस् त, अब यहाँ चाहिँ हामी टाइम अफ म्याक्सिमम हाइट निकाल्छौँ। यो एक फिगरमा हामी म्याक्सिमम हाइट निकाल्छौँ। सो म्याक्सिमम हाइट हाम्रो कति हो? यो पोइन्ट हो म्याक्सिमम हाइट। ग्राउन्ड लेभलबाट बी देखिको जुन हाइट छ यति चाहिँ हो हाम्रो म्याक्सिमम हाइट। सो म्याक्सिमम हाइट अब हामी निकाल्छौँ। सो यो केसमा पनि हामी मोसनलाई वाइ डिरेक्सनमै कन्सिडर गर्नु पर्यो। यो केसमा पनि मोसनलाई वाइ डिरेक्सनमै कन्सिडर गर्नु पर्यो। सो मैले वाइ डिरेक्सनमै मोसनलाई कन्सिडर गरेँ, वाइ डिरेक्सनमै मोसनलाई मैले कन्सिडर गरेँ र मलाई ए देखि बी पार्ट अथवा ए देखि बी जाँदाखेरि पार्टिकलले कति म्याक्सिमम हाइट कभर गर्यो? ए देखि बी जाँदा पनि पार्टिकलले म्याक्सिमम हाइट कति कभर गर्यो? ग्राउन्ड लेभलदेखि बी पोइन्टसम्म, ग्राउन्ड लेभलदेखि बी पोइन्टसम्म। सो म वाइ डिरेक्सनमा मोसन कन्सिडर गर्दैछु। कहाँदेखि कहाँ? ए टु बी मोसन कन्सिडर गर्दैछु। ल अब मलाई भन्नुस् त, वाइ डिरेक्सनमा मोसन कन्सिडर गरिसकेपछि इनिशियल भेलोसिटीको वाइ कम्पोनेन्ट कति छ? युवाई कति छ? यु साइन थीटा छ। अब ठ्याक्कै म्याक्सिमम हाइटमा पुगिसकेपछि भिवाई कति हुन्छ? फाइनल भेलोसिटीको इन वाइ डिरेक्सन कति हुन्छ? भिवाई 0। एक्सेलरेसन इन वाइ डिरेक्सन हुन्छ -g र डिस्प्लेसमेन्ट इन वाइ डिरेक्सन हुन्छ sy भनेको डिस्प्लेसमेन्ट इन वाइ डिरेक्सन हुन्छ। मैले माने h, किनकि म्याक्सिमम हाइटको एक्सप्रेसन मलाई झिक्नु छ। म्याक्सिमम हाइटलाई क्यापिटल h ले डिनोट गरिन्छ। सो डिस्प्लेसमेन्ट इन वाइ डिरेक्सन भयो h। अब केही पनि युज गर्नु पर्दैन, वाइ डिरेक्सनमा मोसन लेखिसक्नु भयो। अब मास्टर इक्वेसन लगाउनुस्, v² इक्वल्स टु u² प्लस 2as। यो इक्वेसन भयो। अब यसको सबै वाइ डिरेक्सनमा लिनु पर्यो। भेलोसिटी पनि वाइ डिरेक्सनमा, इनिशियल भेलोसिटी पनि वाइ डिरेक्सनमा, एक्सेलरेसन पनि वाइ डिरेक्सनमा, डिस्प्लेसमेन्ट पनि वाइ डिरेक्सनमा। सो सबस्क्रिप्टमा मैले वाइ लेखेँ, मतलब वाइ डिरेक्सनमा यो मोसन लाउनु छ। सो फाइनल भेलोसिटी इन वाइ डिरेक्सन म्याक्सिमम हाइटमा पुगेर फाइनल भेलोसिटी इन वाइ डिरेक्सन हुन्छ 0। इनिशियल कति दिएको छ? यु साइन थीटा को स्क्वायर प्लस 2 इन्टु एक्सेलरेसन सधैँ डाउनवर्ड -g र वाइ डिरेक्सनमा डिस्प्लेसमेन्ट कति हुन्छ त? इक्वल्स टु h म्याक्सिमम हाइट। सो वाइ डिरेक्सनमा डिस्प्लेसमेन्ट कति छ त? sy छ, दैट इज म्याक्सिमम हाइट। सो यसलाई सल्भ गर्नुस्। 0 इक्वल्स टु यहाँ आउँछ u² sin स्क्वायर थीटा, यो भयो 2gh। So 2gh equals to u² sin square theta. Therefore h is equals to u² sin square theta by 2g. यो maximum height को expression भयो। यो जुन एक्सप्रेसन छ u² sin square theta by 2g, यो म्याक्सिमम हाइटको एक्सप्रेसन भयो। स्टार मैले लगाइदिए, न्युमेरिकलमा यो फर्मुलाहरू डाइरेक्ट युज गर्न सक्नु। u² sin square theta by 2g। अब हामी होरिजेन्टल रेन्ज पनि निकालौँ।
होरिजेन्टल रेन्ज पनि निकालौँ होरिजेन्टल रेन्ज होरिजेन्टल रेन्ज अब हेर्नुस् त यो होरिजेन्टल रेन्जमा अब होरिजेन्टल रेन्ज निकाल्नु छ यसको मतलब हामीलाई एक्स डिरेक्सनमा मोसन लिनु छ होरिजेन्टल डिरेक्सनमा मोसन लिनु छ र होरिजेन्टल डिरेक्सनमा एक्सिलरेसन छैन यसको मतलब भेलोसिटी रहन्छ कन्स्टेन्ट सो होरिजेन्टल रेन्ज यदि निकाल्नु छ भने रेन्ज भनेको त डिस्टेन्स हो होरिजेन्टल रेन्ज जुन आर छ यो भनेको होरिजेन्टल डिरेक्सनमा डिस्टेन्स हो सो रेन्जको ठाउँमा म के लेख्न सक्छु डिस्टेन्स छ भने भेलोसिटी इन एक्स डिरेक्सन अपन टोटल टाइम लेख्न सक्छु कि सक्दिन टाइम अफ फ्लाइट सकिन्छ सर किनकि एक्स डिरेक्सनमा एक्सिलरेसन छैन भने भेलोसिटी रहन्छ कन्स्टेन्ट सो यो फर्मुला पढ्नु भयो होला भेलोसिटी इक्वल्स टु डिस्टेन्स बाइ टाइम सो डिस्टेन्स इक्वल्स टु भेलोसिटी इन्टु टाइम यो पनि लाउन सक्नुहुन्छ सो भेलोसिटी इन एक्स डिरेक्सन हाम्रो कति छ भेलोसिटी इन एक्स डिरेक्सन हाम्रो छ यो u cos थीटा र टाइम अफ फ्लाइट कति छ टोटल टाइम किनकि यो रेन्ज कभर sin थीटा भाइजी यस यो पार्टिकलले यो जुन यो रेन्ज कभर गर्दैछ यो रेन्ज जुन कभर गर्दैछ पार्टिकलले यो रेन्ज एक्स डिरेक्सनमा कभर गर्दैछ एक्स डिरेक्सनमा यो रेन्ज कभर गर्दैछ सो यो रेन्ज कभर गर्नको लागि टोटल टाइम कति लाग्छ त इक्वल्स टु टाइम अफ फ्लाइट जति समयसम्म पार्टिकल हावामा बस्यो त्यति समयसम्म त्यो पार्टिकलले ग्राउन्डमा होरिजेन्टली कति डिस्टेन्स कभर गर्यो त दैट इज होरिजेन्टल रेन्ज सो टाइम अफ फ्लाइट यहाँ हामी लेख्न सक्छौं 2u sin थीटा by g 2u sin थीटा by g अब मिलाएर लेख्नुस् त यो भयो 2 यसलाई म लेख्न सक्छु sin थीटा cos थीटा u into u square upon g सो रेन्ज भयो 2 sin थीटा डट cos थीटा u स्क्वायर ले मैले अगाडि लेखे 2 sin थीटा cos थीटा भनेको sin 2 थीटा अपन g यसरी होरिजेन्टल रेन्ज निकाल्न सक्नुहुन्छ होरिजेन्टल रेन्ज यसरी निकाल्न सक्नुहुन्छ अथवा यसलाई निकाल्ने तरिका अर्को पनि छ नेक्स्ट मेथड भनौं यदि एक्जाममा फर्मुला बिर्सिनु भयो भने यो च्याप्टरको आत्तिनु पर्दैन जसरी म डिराइभ गर्दै छु यसरी नै डिराइभ गर्नुस् तर त्यो सुरुको जुन तीनवटा फर्मुला छ v = u + at s = ut + half at square b square = u square + 2s यो फर्मुला बिर्सिनु भयो यो चाहिँ मेन फर्मुला अब यसलाई नै मानौं अब नेक्स्ट मेथडलाई कसरी गरौं मानौं हामी भेलोसिटी a देखि c कन्सिडर गर्दै छौं यो a पार्ट देखि c पार्ट सम्म गर्दै छौं x डिरेक्सनमा किनकि रेन्ज चाहिँ हाम्रो x डिरेक्सनमा छ सो नेक्स्ट मेथड considered motion in x direction that is horizontal direction considered motion in x direction मा मोसन लाई हामी कन्सिडर गरेका छौं र कुन देखि कुन पार्ट हामी हेर्दै छौं a to c पहिला a देखि b जानु पर्यो फेरि b देखि c जानु पर्यो हामी a देखि c पार्ट कन्सिडर गर्दै छौं सो x डिरेक्सनमा इनिशियल भेलोसिटी को होरिजेन्टल कम्पोनेन्ट हुन्छ u cos थीटा यो सधैं कन्स्टेन्ट रहन्छ एक्सिलरेसन को होरिजेन्टल कम्पोनेन्ट कति हुन्छ भन्नुस् त को एकजना भन्नुस् ax 0 हुन्छ होरिजेन्टल कम्पोनेन्ट 0 किनकि ग्राभिटी भर्टिकली डाउनवर्ड एक्ट भइराछ अब भन्नुस् त डिस्प्लेसमेन्ट इन x डिरेक्सन कति हुन्छ सुनिल जी अघि भन्दिनुस् त तपाई होरिजेन्टल रेन्ज भेरी गुड बॉय यहाँ डिस्प्लेसमेन्ट हुन्छ r र यहाँ टाइम कति लाग्छ स्मॉल t को भ्यालु कति हुन्छ यहाँ टाइम कति लाग्छ टोटल टाइम अफ फ्लाइट हो सर हो सो यति कुरो मैले लेखे यति कुरो सबैले लेख्न सक्छ अब इक्वेसन अफ मोसन लगाउनुस् ut प्लस हाफ at स्क्वायर यो हाम्रो मेन इक्वेसन अफ मोसन हो अब यो चाहिँ हामी x एक्सिस मा लगाइरा छौं सो x लेख्नुस् यहाँ सबैको मुनि सबस्क्रिप्टमा s एक्सिस मा लाइरा छौं यो मोसन सो होरिजेन्टल यो sx भनेको डिस्प्लेसमेन्ट इन x डिरेक्सन कति हो यो रेन्ज भयो ux भनेको इनिशियल भेलोसिटी को होरिजेन्टल कम्पोनेन्ट ux इनिशियल भेलोसिटी को होरिजेन्टल कम्पोनेन्ट ux u cos थीटा र
यहाँ टाइम लाग्छ टाइम अफ फ्लाइट टी प्लस अब मलाई भन्नुस् त यो ax कति छ ax त छ 0 एक्सिलरेसन x डिरेक्सनमा छ 0 सो यो जति पनि पार्ट छ यो होल पार्ट एक्सिलरेसन 0 भएको कारणले गर्दाखेरि यो होल पार्ट भयो 0 भयो कि भएन सो रेन्ज इज इक्वल्स टु u cos थीटा इन्टु t को ठाउँमा हामी लेख्न सक्छौं 2u sin थीटा बाइ g सो सेम एक्सप्रेसन आयो यसलाई मिलाएर लेख्नुस् u स्क्वायर sin 2 थीटा अपन g यसरी पनि निकाल्न सक्छौं सो अहिले चाहिँ हामी के याद गरिसक्यौं फर्मुला याद गर्नुस् हामीले t याद h r देयर भनेर याद गर्नुस् दिमागमा देयर t h e i r देयर बाट t बाट चाहिँ टाइम अफ फ्लाइट यो h बाट चाहिँ म्याक्सिमम हाइट र अगाडिको r बाट चाहिँ होरिजोन्टल रेन्ज र e i चाहिँ त्यतिकै भयो देयर भनेर याद गर्न सक्नु सो t को फर्मुला लेख्नु पर्यो भने 2u sin थीटा बाइ g लेख्नुस् यो रेन्ज को फर्मुला लेख्नु पर्यो भने एक लाइनमा यसलाई यदि फर्मुला याद छैन भने रेन्ज भनेको के हो त रेन्ज अब होरिजोन्टल डाइरेक्सनमा एक्सिलरेसन छैन सो भेलोसिटी र टाइमलाई मल्टिप्लाई गर्यौं भने आउँछ सो टाइम अफ फ्लाइट र भेलोसिटीलाई मल्टिप्लाई गर्नुस् u cos थीटा यो फर्मुला पनि लेख्न सक्नुहुन्छ फेरि यसलाई ब्रेक गर्नुहुन्छ भने रेन्जको ठ्याक्कै यही फर्मुला आउँछ सो कन्फ्युज नहुनु याद गर्न टेक्निक भन्दैछु र के भन्नुभयो सर एकपल्ट फेरि भन्नु त यसको थियरको रेन्ज को फर्मुला दिमागमा अथवा दिमागमा त सबै कुरा याद गर्न गाह्रो हुन्छ भने रेन्ज भनेको के हो त टाइम इन्टु भेलोसिटी हो कि हैन होरिजोन्टल डाइरेक्सनमा सो होरिजोन्टल डाइरेक्सनमा भेलोसिटी u cos थीटा इन्टु टाइम अफ फ्लाइट यति दिमागमा राख्नुस् अब यसलाई त एक्सपान्ड गर्न सक्नुहुन्छ t को फर्मुला त 2u sin थीटा बाइ g सबलाई थाहा हुन्छ सो t को यदि फर्मुला थाहा छ भने हामी रेन्ज पनि निकाल्न सक्छौं हैन सर म रेन्ज को मेन फर्मुला नै घोक्छु भने घोक्नुस् रेन्ज को मेन फर्मुला नै घोक्नु छ भने u स्क्वायर sin 2 थीटा बाइ g म चाहन्छु सकेसम्म विद्यार्थीलाई मेन्टल प्रेसर नहोस् के फर्मुलाहरुलाई रिलेट गरेर पढ्नुस् कहिले बिर्सिन सक्नुहुन्न सो t र r को समस्या त सिद्धियो अब h लेख्नु पर्यो भने h मा चाहिँ के गर्नु पर्यो यसलाई नै मोडिफाई गर्नुस् सो अगाडिको जुन 2 छ त्यो u स्क्वायर लेख्दिनुस् अनि फेरि स्क्वायर sin स्क्वायर थीटा पनि जान्छ र माथि जुन 2 थियो त्यो तल आउँछ मैले चाहिँ यसरी याद गराए हो तपाईहरु आफ्नै अनुसार यो प्याटर्न हेर्दै यसलाई दिमागमा याद गर्न सक्नुहुन्छ जसरी पनि याद गर्नुस् अथवा याद भएन भने एक्जाममा मैले जसरी डिराइभ गरे सर्टमा डिराइभ गर्न पनि सक्नुहुन्छ त्यस्तो एकदमै गाह्रो पनि छैन डिराइभ पनि गर्न सक्नुहुन्छ ठीक छ हस् सर हस् ल एउटा क्वेशन गरौँ A ball is thrown with 5 meters per second at angle of projection जे पनि लिन सक्छु म 30 डिग्री लिएला at angle of projection 30 degree find t h r र यो क्वेशन सल्भ गर्न g को भ्यालु 10 मिटर पर सेकेन्ड स्क्वायर लिनुस् सो एकदमै सजिलो क्वेशन मैले लिए a ball is thrown with 5 meter per second at an angle of projection 30 degree सो ग्राउन्ड लिनुस् यहाँ ग्राउन्ड बाट एउटा बललाई फाल्यो यो प्रोजेक्टाइल मोसन हो यसरी प्याराबोलिक पाथ बनाएर जान्छ र बललाई कतिले फाल्यो रे 5 मिटर पर सेकेन्ड ले फाल्यो एंगल कतिमा 30 डिग्रीमा सो सबै फर्मुलाहरु हामी माथि निकालिसकेका छौं सो यदि t निकाल्नु पर्यो भने t को फर्मुला हुन्छ 2u sin थीटा बाइ g सो 2 into u कति छ 5 यहाँ भयो sin 30 अपन g कति छ 10 सो यो भ्यालु क्याल्कुलेट गर्नुस् जति आउँछ त्यति सेकेन्ड भयो 0.5
0.5 आयो हजुर सर सो 0.5 सेकेन्ड भयो त्यही अनुसार h निकाल्नुस् h भनेको u स्क्वायर sin स्क्वायर थीटा u स्क्वायर sin स्क्वायर थीटा बाई 2g u स्क्वायर sin स्क्वायर थीटा बाई 2g u कति छ 5 को स्क्वायर sin थीटा कति छ sin 30 sin 30 को स्क्वायर अपन 2 into 10 सो यो भ्यालु पनि क्याल्कुलेट गर्नुस् हाइट छ सो मिटरमा आउँछ एक्सप्रेसन 0.625 0.625 त्यसपछि r निकाल्नुस् r को फर्मुला u स्क्वायर sin 2 थीटा अपन g यो लेख्नु पर्यो 5 को स्क्वायर sin 2 थीटा भन्न बित्तिकै sin 60 डिग्री भयो यहाँ अपन 10 यो नि सल्भ गर्नुस् यो नि सल्भ गर्नुस् जीरो पॉइंट 3.061 हाइट कति भन्नुभयो 3.061 यति मिटर भयो यसरी गर्न सक्नुहुन्छ र यस्तो खालको क्वेशन पनि आयुमा सोधिरहन्छ विद्यार्थीले फर्मुला चेक गर्न र कहिलेकाहीँ क्वेशनमा एउटा स्ट्यान्डर्ड एंगल दिन सक्छ के यो 30 डिग्री 60 डिग्री दियो भने त गर्न नि सक्नुहुन्छ जसले नि गर्छ तर सर यहाँको भ्यालु सर 2.16 हुन्छ सर तिमीले नि भन्ने हो बाबु मैले क्याल्कुलेटर चलाएको छैन एक्चुअल आन्सर भन न मलाई आन्सर थाहा भयो सर मिस्टेक भयो 2.16 आइरहेछ 2.16 मसँग क्याल्कुलेटर छैन तिमीले जे भन्छौ म प्रोसेस सिकाइराछु या क्याल्कुलेसन त आफै गर्नु यो फर्मुला कसरी गर्ने त्यो चाहिँ सिकाइराछु यो त क्याल्कुलेटर कसरी चलाउनु भयो त्यसमा डिपेन्ड हुन्छ फाइनल रिजल्ट त्यो चाहिँ मिलाएर गर्न सक्नुहुन्छ अब कहिलेकाहीँ क्वेशन गर्ने बेलामा चाहिँ यो 30 डिग्री 60 डिग्री दिदैन अथवा कुनै ठाउँमा यदि क्याल्कुलेटर युज गर्न दिइरा छैन भने त्यहाँ एउटा स्ट्यान्डर्ड एंगल दिन्छ 37 र 53 डिग्री सो एउटा ट्रायंगल चाहिँ याद गर्नुस् नोट भनेर लेख्नुस् 37 डिग्री को ट्रायंगल र 53 डिग्री को ट्रायंगल इम्पोर्टेन्ट हुन्छ है सो यो भ्यालु चाहिँ याद गर्नु होला यदि मैले 37 डिग्री को एंगल यदि लिन्छु भने 37 डिग्री को एंगल लिन्छु भने यता हुन्छ 3 यता हुन्छ 4 यता हुन्छ 5 अब कुनै क्वेशनमा मानौं एंगल अफ प्रोजेक्सन 37 डिग्री दियो रे एंगल अफ प्रोजेक्सन 37 डिग्री दियो अब तपाईलाई मानौं sin 37 निकाल्नु छ sin 37 निकाल्नु छ क्याल्कुलेटरमा त एकछिनमै काम हुन्छ सपोज क्याल्कुलेटर छैन रे सो sin 37 को ट्रायंगल यो भयो सो यसको अगाडि भयो यो p यो भयो b र 90 डिग्री को अपोजिट भयो h सो sin को हुन्छ p/h सो 3/5 म लेख्न सक्छु हो कि हैन सो यो ट्रायंगलमा cos 37 डिग्री लेख्नु पर्यो भने म के लेख्छु cos को हुन्छ b/h दैट इज 4/5 लेख्न सक्छु यो 37 डिग्री ट्रायंगल भयो कहिलेकाहीँ क्वेशनमा 53 डिग्री एंगल पनि दिन्छ कहिलेकाहीँ क्वेशनमा 53 डिग्री एंगल पनि दिन्छ सो त्यति बेला मानौं यो 53 डिग्री एंगल हो भने सो 53 यदि छ भने यो जस्ट अपोजिट भइदिन्छ यता जान्छ 4 यता जान्छ 3 5 चाहिँ 5 नै रहन्छ जस्ट अपोजिट भइदिन्छ सो मैक्सिमम इंडियन एग्जाम्सहरुको प्याटर्न हेर्ने हो भने आईआईटी जेईई नीट एआईपीएमटी एआईट्रिपल एएफएमसी पुणेको क्वेशन्सहरु हेर्ने हो भने त्यहाँ चाहिँ 37 र 53 डिग्री को डाटाको क्वेशन्सहरु पाउनुहुन्छ सो 37 र 53 डिग्री क्वेशनमा दिन सक्छ सो यहाँ 53 डिग्री दियो भने यो भयो 90 डिग्री सो रिफरेन्स एंगल को अपोजिट भयो परपेंडिकुलर यो भयो बेस यो भयो हाइपोटेनियस सो यहाँ यदि मलाई sin 53 लेख्नु पर्यो भने म के लेख्छु 4/5 4/5
र cos 53 लेख्नु पर्यो भने हामी के लेख्छौं 3/5 सो यो 37 डिग्री र 53 डिग्री को यो ट्रायंगल दिमागमा राख्नुस् गर्न सक्नुहुन्छ अब मलाई एउटा कुरा भन्नुस् त यो पार्टिकललाई मैले यसरी फाले यसको होरिजेन्टल कम्पोनेन्ट भन्नुस् त कति आउँछ यो कम्पोनेन्ट भन्नुस् त होरिजेन्टल कम्पोनेन्ट भनेको 5 cos 30 भयो र भर्टिकल कम्पोनेन्ट भयो यहाँ 5 sin 30 सो मलाई यो दुईटै भ्यालु भन्नुस् त 5 cos 30 र 5 sin 30 को भ्यालु भन्नुस् 5 cos 30 र 5 sin 30 को भ्यालु 5 cos 30 र 5 sin 30 5 cos 30 को 4.33 4.33 र 5 sin 30 को 2.5 2.5 म मिटर पर सेकेन्ड लेख्दै यहाँ पनि मिटर पर सेकेन्ड लेख्दै अब सुन्नुस् मैले अघि भनेको थिए जुन स्पिडले प्रोजेक्टाइललाई फाल्नु हुन्छ ग्राउन्डबाट प्रोजेक्टाइल यदि खस्ने बेला त्यही स्पिडले खस्छ यदि यो प्रोजेक्टाइल मानौं अब ग्राउन्डमा आएर यहाँ आएर खस्न थाल्यो यो पोइन्टमा प्रोजेक्टाइल स्ट्राइक गर्यो ग्राउन्डमा यसको भेलोसिटीको डाइरेक्सन हुन्छ यसको पाथको टेन्जेन्ट भेलोसिटी जान्छ यसको पाथको टेन्जेन्सियली सो यसको पनि दुईटा कम्पोनेन्टलाई ब्रेक गर्नुस् सो एउटा भयो यहाँ होरिजेन्टल कम्पोनेन्ट र एउटा भयो भर्टिकल कम्पोनेन्ट एउटा होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट र दिमागमा याद राख्नु पर्ने कुरो चाहिँ के हो भने जब हामी प्रोजेक्टाइललाई फालेथ्यौं त्यति बेला जति त्यसको होरिजेन्टल कम्पोनेन्ट थियो फाइनली पनि होरिजेन्टल कम्पोनेन्ट त्यति नै हुन्छ सो यो केसमा पनि होरिजेन्टल कम्पोनेन्ट कति हुन्छ 4.33 नै हुन्छ र भर्टिकल कम्पोनेन्ट कति हुन्छ 2.5 नै हुन्छ तर भर्टिकल कम्पोनेन्टको डाइरेक्सन हुन्छ अपोजिट सुरुमा 2.5 मिटर पर सेकेन्ड अपवार्ड थियो भने फाइनली जब ग्राउन्डलाई स्ट्राइक गर्यो 2.5 मिटर पर सेकेन्ड डाउनवार्ड हुन्छ ठीक छ हजुर सर सो यदि फाइनली अब यही डायग्रामलाई बनाउने हो भने मैले फाइनली यही डायग्रामलाई बनाए यो प्रोजेक्टाइल मोसन भयो यो ग्राफ भयो प्रोजेक्टाइलको पाथ भयो मानौं मैले इनिशियल भेलोसिटी सुरुमा u कति दिएको छ हाम्रो 5 छ यसको होरिजेन्टल कम्पोनेन्ट हामीले कति निकाल्यौं हाम्रो सुनिल जीले भन्नु भएको थियो ux कति छ 4.33 छ 5 cos 30 गरेर यो एंगल चाहिँ 30 डिग्री हो हाम्रो सो यसको होरिजेन्टल कम्पोनेन्ट भयो 4.33 र भर्टिकल कम्पोनेन्ट भयो 2.5 सो यसको भर्टिकल कम्पोनेन्ट भयो 2.5 जब यो प्रोजेक्टाइल फेरि ग्राउन्डमा खस्छ सो ग्राउन्डमा खस्ने बेला पनि भेलोसिटी टेन्जेन्टसँग 5 बनाएरै खस्छ र यसको कम्पोनेन्ट लिनुस् अब यता भयो होरिजेन्टल कम्पोनेन्ट यता भयो भर्टिकल कम्पोनेन्ट होरिजेन्टल कम्पोनेन्ट पनि 4.33 नै हुन्छ र भर्टिकल कम्पोनेन्ट चाहिँ यो केसमा 2.5 हुन्छ सो डाइरेक्सन अपोजिट हुन्छ सो जुन कम्पोनेन्टले फाल्नु भएको थियो इनिशियली जुन कम्पोनेन्ट मेन्टेन थियो फाइनली पनि त्यही कम्पोनेन्ट मेन्टेन हुन्छ सो फाइनल भेलोसिटी को यदि एक्सप्रेसन लेख्नु पर्यो भने फाइनल भेलोसिटी को एक्सप्रेसन लेख्नु पर्यो भने म लेख्न सक्छु यो 4.33 एक्स एक्सिस तिर छ सो फाइनल भेलोसिटी है स्ट्राइक गरिसकेपछि ग्राउन्डमा जब यो प्रोजेक्टाइलले ग्राउन्डलाई स्ट्राइक गर्छ त्यति बेला यसको भेलोसिटीको कम्पोनेन्ट यदि लेख्नु पर्यो भने 4.33 एक्स एक्सिस तिर र 2.5 नेगेटिभ वाई एक्सिस तिर भेक्टरको क्लास पढ्नु भएको छ सो यो भयो 4.33 आई क्याप माइनस 2.5 जे क्याप सो यो चाहिँ जुन मैले एक्सप्रेसन लेखे यो कहिलेकाहीँ एक्जाममा यस्तो पनि सोध्न सक्छ फाइनल भेलोसिटीको एक्सप्रेसन लेख्नुस् भेक्टर फर्ममा यस्तो खालको अप्सन्सहरु दिन सकिन्छ
र जो विद्यार्थीसँग यो आइडिया छ त्यसले एक लाइनमै यो क्वेशन गर्छ 1 सेकेन्डमै। सो यो आइडियाहरू राख्नु पर्यो दिमागमा, कन्सेप्ट्सहरू चाहिँ राख्नु पर्यो। ल एउटा क्वेशन अझै गरौँ, एउटा क्वेशन अझै गरौँ। A ball is thrown with 50 meter per second at angle of projection 37 degree. मैले दिइसके 37 degree. Find velocity vector and speed of particle after 2 seconds of projection. ल यो क्वेशन ट्राई गर्नुस् त सबैजना। ल यो क्वेशन म गरे, हेर्नु त्यहाँ के भन्दैछ। A ball is thrown with 50 meter per second at angle of projection 37 degree. Find the velocity vector and speed of particle after 2 seconds of projection. After 2 seconds of projection. ल ठीक छ, पहिला यो डाटाबाट एउटा सानो ग्राफ बनाइहाल्नु। ग्राफ चाहिँ बनाउने पानी बसाल्नु पर्यो। मानौँ यहाँ प्रोजेक्टाइल मैले सरी फायर गरे, यो ग्राउन्ड बाहिर खस्यो। सो कतिले फाल्दैछु म 50 मिटर पर सेकेन्डले फाल्दैछु। प्रोजेक्टाइलले म 50 मिटर पर सेकेन्डले फाले। होरिजेन्टल सँग कति एंगल दिएको छ, 37 डिग्री दिएको छ। अब पहिला 2 सेकेन्ड फालेको ठ्याक्कै 2 सेकेन्ड पछि भेलोसिटी भेक्टर एन्ड स्पीड अफ पार्टिकल निकाल भन्दैछ। सो पहिला यो चेक गर, यो पार्टिकल कति समयसम्म हावामा बस्छ, एयरमा बस्नको लागि कति समय चाहिन्छ, टाइम अफ फ्लाइट के हो। सो टाइम अफ फ्लाइट यदि निकाल्नु पर्यो भने 2u sin थीटा बाइ g गर्नुस्। 2 इन्टु u कति दिएको छ 50, u दिएको छ 50, sin थीटा भयो sin 37 डिग्री, g को भ्यालु लिइहाल्नुस् 10। यहाँ पनि g को भ्यालु लिनुस् 10, न्युमेरिकल गर्ने बेला 10 लिनुस्। यो भ्यालु क्याल्कुलेट गर्नुस् त, यो भयो 2 5 जा 10 र 5 10 जा 50। सो 10 इन्टु sin 37, 10 इन्टु sin 37 र sin 37 कति हुन्छ 3/5। माथि मैले लेखिदिएको छु एक्सप्रेसन छ। sin 37 कति हुन्छ 3/5। सो 3/5। सो 5 दुना 10, 3 2 जा 6। सो 6 आयो। यहाँबाट एउटा आइडिया आयो, यो प्रोजेक्टाइल 6 सेकेन्ड सम्मको लागि हावामा बस्छ, एयरमा बस्छ यो 6 सेकेन्डको लागि। तर तपाईलाई क्वेशन सोध्दै छ 2 सेकेन्डमा यसको भेलोसिटी भेक्टर निकाल्नुस् र स्पीड निकाल्नुस्। स्पीड भनेको भेलोसिटीको म्याग्निट्युड फर्म हो। सो हामीले 2 सेकेन्डमा प्रोजेक्टाइल मानौँ यतै कतै छ रे। 2 सेकेन्डमा प्रोजेक्टाइल मानौँ यतै कतै छ 2 सेकेन्डमा। 6 सेकेन्ड भनेको टाइम अफ फ्लाइट भइसकेपछि क्यापिटल T 6 सेकेन्ड भयो। सो टाइम अफ एसेन्ट कति भयो त T/2, दैट इज 3 सेकेन्ड। यसको मतलब 3 सेकेन्डमा पार्टिकल मैक्सिमम हाइट पुग्छ। मैक्सिमम हाइट मानौँ यो भयो पार्टिकलको मैक्सिमम हाइट, h max हो यो पार्टिकलको मैक्सिमम हाइट h max हो। सो h max मा पुग्न 3 सेकेन्ड लाग्छ, तर क्वेशनले तपाई सोध्दै छ 2 सेकेन्डमै निकाल्नुस्। यसको मतलब पार्टिकल मैक्सिमम हाइटमा पनि पुगेको छैन, यतै कतै बीचमै छ। सो बीचमै छ भने यता कतै पार्टिकल होला 2 सेकेन्ड वाला मैले बनाए। सो बीचमा छ भने भेलोसिटी पनि कम्पोनेन्टमा ब्रेक हामी गर्न सक्छौं 2 सेकेन्डमा। सो यो
होरिजेन्टल कम्पोनेन्ट हामी निकाल्न सक्छौं सो होरिजेन्टल कम्पोनेन्ट ux र भर्टिकल कम्पोनेन्ट vy हामी निकाल्न सक्छौं 2 सेकेन्डमा त्यो पार्टिकलको अब होरिजेन्टल कम्पोनेन्ट त टाइम सँग डिपेन्डेन्ट हुँदैन ux त सधैं चेन्ज हुन्छ सो ux त हाम्रो हामी निकाल्न सक्छौं ux यसको कम्पोनेन्ट निकालेर भन्नुस् त मलाई कति आइराछ यो कम्पोनेन्ट भन्नु त मलाई इनिशियल भेलोसिटी को होरिजेन्टल कम्पोनेन्ट यो हुन्छ कति 40 सर 40 यो हुन्छ 50 cos 37 त यो भयो हाम्रो 40 मिटर पर सेकेन्ड भर्टिकल कम्पोनेन्ट भन्नुस् भर्टिकल कम्पोनेन्ट भनेको u sin 37 50 sin 37 कति आयो 30 सर 3/5 यो भनेको 30 मिटर पर सेकेन्ड यति भयो सो इनिशियली हामी निकालिसक्यौं अब 2 सेकेन्डमा निकाल्नु छ सो 2 सेकेन्डमा यो 2 सेकेन्ड पछि पनि होरिजेन्टल कम्पोनेन्ट 40 पर सेकेन्ड नै हुन्छ किनकि होरिजेन्टल कम्पोनेन्टमा एसिलरेसन नभइसकेपछि यसको म्याग्निट्युड चेन्ज हुँदैन सो 2 सेकेन्डमा निकाल्नुस् 3 सेकेन्डमा निकाल्नुस् 4 सेकेन्डमा निकाल्नुस् अथवा 6 सेकेन्डमा निकाल्नुस् होरिजेन्टल कम्पोनेन्ट 40 मिटर पर सेकेन्ड नै हुन्छ तर भर्टिकल कम्पोनेन्ट भ्यारी हुन्छ भर्टिकल कम्पोनेन्ट अघि भनेको थिए भेलोसिटीको भर्टिकल कम्पोनेन्ट सुरुमा घट्छ त्यसपछि 0 हुन्छ त्यसपछि बढ्छ हो कि हैन हो सर सो 2 सेकेन्डमा भर्टिकल कम्पोनेन्ट निकाल्नुस् यसको मतलब y डाइरेक्सनको कुरो गर्नु पर्यो सो y डाइरेक्सन मैले कन्सिडर गरे y डाइरेक्सनमा इनिशियल भेलोसिटीको कम्पोनेन्ट y डाइरेक्सनमा छ हाम्रो 30 मिटर पर सेकेन्ड यो इनिशियली है एक्सिलरेसन ड्यू टु ग्रेभिटी इन y डाइरेक्सन ay minus g that is minus 10 meter per second square टाइम कति दिएको छ 2 सेकेन्डमा निकाल र 2 सेकेन्डमा फाइनल भेलोसिटी vy कति हुन्छ वाट सो यति दिएको छ भने मास्टर इक्वेसन v u + at सो y डाइरेक्सनमा निकाल्दै छौं फाइनल भेलोसिटी इन y डाइरेक्सन इनिशियल भेलोसिटी इन y डाइरेक्सन एक्सिलरेसन इन y डाइरेक्सन सो vy मलाई निकाल्नु छ vy = uy कति छ इनिशियल भेलोसिटी को कम्पोनेन्ट इन y डाइरेक्सन 30 हो हो सर एक्सिलरेसन भयो -10 टाइम 2 सेकेन्डमा निकाल भन्दैछ 2 लेखे सो vy = 30 - 20 यो भनेको 10 मिटर पर सेकेन्ड सो यहाँ म भन्न सक्छु एट टाइम t = 2 सेकेन्ड 2 सेकेन्ड समयमा भेलोसिटी को होरिजेन्टल कम्पोनेन्ट ux थियो 40 मिटर पर सेकेन्ड र भेलोसिटी को भर्टिकल कम्पोनेन्ट vy थियो 10 मिटर पर सेकेन्ड यहाँसम्म कसैलाई कन्फ्युजन छ भने सोध्नुस् यहाँसम्म कसैलाई कन्फ्युजन छ भने सोध्नु छैन भने म अगाडि बढ्छु छैन सीताजी छैन सर ल त्यहाँ हेर्नुस् भेलोसिटी को दुईटा कम्पोनेन्ट हामीले पता लगाइसक्यौं 2 सेकेन्डमा यो जुन भेलोसिटी को दुईटा कम्पोनेन्ट हामीले पता लगायौं 2 सेकेन्डमा अब यसलाई भेक्टर फर्ममा लेख्नुस् क्वेशनले के भनेको छ फाइन्ड भेलोसिटी भेक्टर सो यो 2 सेकेन्ड को डाटा यहाँ माथि छ हाम्रो यो डाटा हो हाम्रो 2 सेकेन्ड को यो डाटा हो हाम्रो येलोले जुन म मार्क गर्दै छु यो डाटा हो हाम्रो 2 सेकेन्ड को सो ux चाहिँ पोजिटिभ x एक्सिस तिर छ र vy चाहिँ पोजिटिभ y एक्सिस तिर छ सो भेलोसिटी भेक्टर यदि हामी लेख्छौं भने सो भेलोसिटी भेक्टर 2 सेकेन्डमा यदि भेलोसिटी भेक्टर लेख्ने हो भने भेलोसिटी भेक्टर = ux i cap plus vy j cap ux कति छ 40 i cap vy कति छ 10 j cap यो चाहिँ हाम्रो भेलोसिटी भेक्टर भयो भेलोसिटी अब यहाँ स्पीड सोध्दै छ स्पीड भनेको के हो भेलोसिटी भेक्टर को म्याग्निट्युड सो स्पीड इज द भेलोसिटी भेक्टर को म्याग्निट्युड सो भेक्टरमा पढाएको छु म्याग्निट्युड कसरी निकाल्ने कम्पोनेन्ट को स्क्वायर गरेर जोड्ने सो जोड्नुस् जति आउँछ त्यति मिटर पर सेकेन्ड
ठीक छ। सो अब भेलोसिटी भेक्टर निकालिसकेपछि यसको डिरेक्सन पनि निकाल्नु पर्यो, डिरेक्सन पनि निकाल्नु पर्यो। यो जुन माथिको फिगर छ मानौँ यसले योसँग एंगल बनायो थीटा, यो एंगल बनायो थीटा। सो यति पार्टमा हामी लेख्न सक्छौँ। यस्तो खालको छ भने यो 2 सेकेन्डको डाटा म लेख्दै छु। यता भेलोसिटी भयो, यता यसको होरिजन्टल कम्पोनेन्ट भयो, यता यसको भर्टिकल कम्पोनेन्ट भयो। सो यो एंगल हो थीटा र यो पार्ट जुन छ यो हो uy, यो पार्ट हो हाम्रो vy। सो डिरेक्सन निकाल्दाखेरि tan थीटा इक्वल्स टु हामी लेख्न सक्छौँ vy by uy, vy by uy। therefore theta इक्वल्स टु हुने भयो tan इन्भर्स vy by uy। सो tan इन्भर्स vy कति आएको छ तपाईको? vy आएको छ 10/40। सो 10/40। सो यो डाटालाई निकाल्नुस्, जति आउँछ त्यति डिग्री होरिजन्टल सँग एंगल हुन्छ, जति आउँछ त्यति डिग्री होरिजन्टल सँग एंगल हुन्छ। सो एंगल पनि हामीले निकालिसक्यौं। ठीक छ, कुनै कन्फ्युजन छ? यही क्वेशनमा यदि यही क्वेशनमा भनेको भए फाइन्ड डिस्प्लेसमेन्ट भेक्टर एन्ड डिस्प्लेसमेन्ट आफ्टर 2 सेकेन्ड अफ प्रोजेक्सन। यदि यही क्वेशनमा डिस्प्लेसमेन्ट भेक्टर सोधेको भए, यहाँ त मैले भेलोसिटी भेक्टर एन्ड स्पीड सोधेको थिएँ, तर यही क्वेशनमा अगेन यो क्वेशनलाई मैले अलिकति अझैसम्म केही थपे, अल्सो फाइन्ड केही थपे, पार्टहरु थपे। अल्सो फाइन्ड डिस्प्लेसमेन्ट भेक्टर, also find displacement vector and displacement after 2 second of projection। यही क्वेशनमा म यो दुईटा डाटा पनि निकाल्नुस् मैले लगाए भने कसरी निकाल्नुहुन्छ निकालेर देखाउनुस्। म 1 मिनेट टाइम दिए डिस्प्लेसमेन्ट को फर्ममा इक्वेसन डेभलप गर्नुस्। अब यही क्वेशनलाई यदि डिस्प्लेसमेन्ट को फर्ममा डेभलप गर्ने हो भने x डाइरेक्सन y डाइरेक्सन दुईटा मान्नुस्। x डाइरेक्सनमा डिस्प्लेसमेन्ट कति र y डाइरेक्सनमा डिस्प्लेसमेन्ट कति, x मा कति र y मा कति। अब x डाइरेक्सनमा निकाल्नु छ भने सबै कुराहरु x कै युज गर्नु पर्यो। भेलोसिटी इन इनिशियल भेलोसिटी इन x डाइरेक्सन, इनिशियल भेलोसिटी इन x डाइरेक्सन कति छ 40 मीटर पर सेकेन्ड। एक्सेलरेशन x डाइरेक्सन में 0। हेलो सर। हेलो सर। यस यस 60 i cap plus 30 j cap। फेरि मिस्टेक गर्यो बाबु तिमीले कतै, ल हेर म गर्दै छु। टाइम इक्वल्स टु 2 सेकेन्ड भयो। अब x डाइरेक्सन मा त एक्सेलरेशन छैन, त्यसैले डिस्टेन्स भनेको सिधै भेलोसिटी इन्टु टाइम गर्दा हुन्थ्यो, तर म कन्सेप्टहरु बुझाउनको लागि पुरै लेख्छु। सो x इक्वल्स टु ut प्लस हाफ at स्क्वायर हुने भो, x डाइरेक्सन मा लिदै छु। सो डिस्प्लेसमेन्ट पनि x डाइरेक्सन मा, इनिशियल भेलोसिटी पनि x डाइरेक्सन मा, एक्सेलरेशन को कम्पोनेन्ट पनि x डाइरेक्सन मा। सो अब मलाई डिस्प्लेसमेन्ट इन x डाइरेक्सन चाहियो, मैले यसलाई x माने ओभरअल। सो ux कति छ, इनिशियल भेलोसिटी कति छ 40, 2 सेकेन्ड पछि निकाल, टाइम भयो 2। अब यो होल पार्ट भयो 0 किनकि एक्सेलरेशन इन x डाइरेक्सन छ 0। सो डिस्प्लेसमेन्ट इन x डाइरेक्सन भयो 80 मिटर। अब y डाइरेक्सन में डिस्प्लेसमेन्ट, y डाइरेक्सन में इनिशियल भेलोसिटी इन y डाइरेक्सन आको छ 30, एक्सेलरेशन को कम्पोनेन्ट इन y डाइरेक्सन भयो -10, 10 लेको न्यूमेरिकल पर्पज को लागि। टाइम दिएको छ 2 सेकेन्ड। सो डिस्प्लेसमेन्ट इन y डाइरेक्सन इक्वल्स टु भेलोसिटी इन y डाइरेक्सन इन्टु टाइम प्लस हाफ एक्सेलरेशन को कम्पोनेन्ट इन y डाइरेक्सन इन्टु टाइम को स्क्वायर। अब sy लाई मैले y लेखे, इनिशियल भेलोसिटी इन y डाइरेक्सन कति छ 30। सो 30 इन्टु 2 भयो प्लस 1/2, एक्सेलरेशन कति छ -10, 2 को स्क्वायर भयो 4। सो y कति भयो 30 इन्टु 2 भनेको 60 माइनस 2 1 जा 2, 2 2 जा 4, सो -20। सो y आयो कति 40 मिटर, y आयो 40 मिटर। सो 2 सेकेन्ड में पार्टिकल चाहिँ
एक्स तिर 80 मिटर गएको छ, वाइ तिर 40 मिटर गएको छ र डायग्राम हेर्ने हो भने पार्टिकल चाहिँ माथि नै छ। यहाँ हेर्नुस् यो पोइन्टमा यसको मतलब यो सेकेन्डमा फिगरमा हेर्नुस् यति पार्ट जुन छ यति पार्ट जुन छ यो डिस्टेन्स जुन पार्टिकलले 2 सेकेन्डमा कभर गर्यो यति छ 80 मिटर र यो वाइ को जुन पार्ट कभर गर्यो यो पार्ट यति पार्ट यहाँदेखि यहाँसम्म जुन डिस्टेन्स छ डायग्राममा म कोरिरहेको छु हेर्दै हुनुहुन्छ? हजुर सर। सो यो पार्ट भयो हाम्रो 40 मिटर, यो पार्ट भयो हाम्रो 40 मिटर। सो वाइ पार्ट को पार्ट भयो 40 मिटर, एक्स पार्ट तिर चाहिँ 80 मिटर। सो डिस्प्लेसमेन्ट भेक्टर कसरी लेख्ने? धेरै सजिलो। डिस्प्लेसमेन्ट भेक्टर कसरी लेख्ने? एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट गरेर। Therefore, displacement vector मानव r vector मैले डिनोट गरे। सो यसको xi cap प्लस yj cap। x कति छ 80i cap, y कति छ 40j cap। यति भयो। यो चाहिँ डिस्प्लेसमेन्ट भेक्टर भयो। अब डिस्प्लेसमेन्ट को म्याग्निट्युड Therefore, displacement लेख्नु पर्यो भने r vector को magnitude. So, x component लाई स्क्वायर गर्ने, y component लाई नि स्क्वायर गर्ने, जोड्ने. So, स्क्वायर गरेर जोड्नुस् जति आउँछ त्यति मिटर आन्सर। 40√5 कसरी क्वेशन्सहरु सोध्न सकिन्छ? कति आयो? 40√5। So, 40√5 मिटर चाहिँ नेट डिस्प्लेसमेन्ट भयो। यसरी क्वेशन्सहरु डिफरेन्ट फर्म्समा सोध्न सक्छ। आतिनु पर्दैन, म अझै क्वेशन्सहरु गराउँछु, अझै कुराहरु मैले गर्नुपर्ने छ यसमा। तर आजको क्लासमा चाहिँ हामी यति नै गरौँ। ठीक छ? हस् सर हस्। हुन्छ। यो vy/ux हुन्छ अलिकति, त्यति त आफै पनि बुझ्न सक्नुहुन्छ होला। हुन्छ कहिले? हो सर हो। vy/ux भयो हैन त? यही थियो कन्फ्युजन हैन? यस सर। vy/ux। सो यो त मैले एउटा सिम्बल माने, म डिफरेन्ट सिम्बल्सहरु पनि युज गर्न सक्नुहुन्छ। सो कन्सेप्ट चाहिँ बुझ्नुस् न। थीटा भनेको p/b, tan थीटा भनेको p/b, त्यो अनुसार युज गर्न सक्नुहुन्छ। ल ठीक छ, आजको मैले चाहिँ भिडियो एन्ड गरे है। यसको स्लाइड चाहिँ ग्रुपमा अपलोड हुन्छ। र राम्ररी बस्नु होला। शुभ दिन।